माननीय सदस्यहरु प्रदेश सभा को आठौं अधिवेशन को पहिलो बैठक को कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम यस प्रदेश सभा को आठौं अधिवेशन को पहिलो बैठक में उपस्थित सबै माननीय सदस्यहरुलाई हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरु चौदौं गणतन्त्र दिवस को अवसर में स्वदेश तथा विदेश में रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा हार्दिक शुभकामना व्यक्त गर्दछु। तथा विदेश में रहनुहुने अब लोकतंत्र प्राप्ति का लागि जनयुद्ध, जनआंदोलन, मधेश आंदोलन लगायत का आंदोलन में जीवन उत्सर्ग करने ज्ञात अज्ञात शहीदहरुप्रति श्रद्धांजलि अर्पण गर्न एक मिनट मौन धारण गरौं। माननीय सदस्यहरु, माननीय प्रदेश प्रमुखबाट यो अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। मिति 2078 साल 2 महिना 11 गते, विषय गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धमा श्री माननीय सभामुखज्यू, प्रदेश सभा गण्डकी प्रदेश पोखरा, प्रदेश सरकार गण्डकी प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन सम्बत 2078 साल जेठ 16 गते आइतबार दिनको 1 बजेदेखि पोखरा सभागृहमा आरम्भ हुने गरी आह्वान गरेको छु। सीताकुमारी पौडेल, प्रदेश प्रमुख। माननीय सदस्यहरु, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशबाट जानकारी सम्बन्धी पत्रहरु प्राप्त हुन आएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। मिति 2078 2/5 गते, श्री प्रदेश सभा सचिवज्यू, प्रदेश सभा सचिवालय गण्डकी प्रदेश पोखरा, माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको सिफारिसमा माननीय प्रदेश प्रमुखज्यूबाट नेपालको संविधानको धारा 168 उपधारा 9 बमोजिम द्याय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन गर्नुभएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु। एक, माननीय पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषद, आन्तरिक मन्त्रालय तथा कानुन, भौतिक पूर्वाधार, विकास, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण, भूमि व्यवस्था, कृषि तथा सहकारी, माननीय किरण गुरुङ मन्त्री, आर्थिक मामिला तथा योजना, माननीय रामशरण बस्नेत मन्त्री बिना विभागीय, माननीय नरदेवी पुन मगर मन्त्री बिना विभागीय, माननीय विकास रमसाल मन्त्री बिना विभागीय, माननीय राजीव गुरुङ मन्त्री युवा तथा खेलकुद, रामचन्द्र ढकाल निमित्त प्रमुख सचिव, नवगठित मन्त्री परिषदमा नियुक्त हुनुभएको भएका माननीय सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। मिति 2078 2/6 गते, श्री प्रदेश सभा सचिवज्यू, प्रदेश सभा सचिवालय गण्डकी प्रदेश पोखरा, माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको सिफारिसमा माननीय प्रदेश प्रमुखज्यूबाट मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 168 उपधारा 9 बमोजिम द्याय बमोजिमको हेरफेर गरी
कार्यान्वयन गर्नुभएको ब्यौरा जानकारीको लागि अनुरोध गर्दछु। मान्य पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषद स्वास्थ्य तथा जनसङ्ख्या, मान्य किरण गुरुङ मन्त्री अर्थ भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण, मान्य रामशरण बस्नेत मन्त्री भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था ऊर्जा जलस्रोत तथा खानेपानी कानुन संचार तथा प्रदेश सभा मामिला, मान्य नरदेवी पुन मगर मन्त्री शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास, मान्य विकास रमशाल मन्त्री पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति वन वातावरण तथा भू संरक्षण, मान्य राजीव गुरुङ मन्त्री युवा तथा खेलकुद। मान्य सदस्यहरू, अब यस सभाको आठौँ अधिवेशनको प्रथम बैठकको अवसरमा मान्य सदस्यहरूलाई आआफ्ना बनाइराख्न समय दिन्छु। सर्वप्रथम म माननीय श्री हरिशरण आचार्यलाई बोल्न समय दिन्छु। मान्य सदस्यलाई उहीँबाट बोल्ने व्यवस्था मिलाइएको छ। माननीय सभामुखज्यू, आज बजेट अधिवेशनको पहिलो दिन, हामीले वर्षे अधिवेशन पनि भन्ने गर्छौँ, र अधिवेशन आज हामी सुरु गर्दैछौँ। यो सन्दर्भमा आजकै दिन अथवा हिजो नेपाली राजनीतिको एउटा घटनाक्रमले बदल दिएर एउटा नयाँ सन्दर्भ आएको, नेपाली जनताले ठुलो त्याग समर्पण बलिदानबाट प्राप्त गरेको गणतन्त्रको एउटा महत्त्वपूर्ण उपलब्धि जो नेपाली जनताले अनुभूत गर्न पाए कि पाएनन् त्यो थाहा छैन। तपाईँ हामी सबैले त्यो विषयवस्तुलाई हामीले मनन गर्न पाएका छौँ कि छैनौँ थाहा छैन। हाम्रा जीवनका नयाँ अनुभूतिहरू सँगसँगै त्यो गणतन्त्र उदायो कि उदाएन हामीलाई थाहा छैन। तर आज हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भन्ने एउटा गौरवशाली एउटा स्थितिमा आइपुगेका छौँ। यो सन्दर्भमा नेपाली राजनीतिले नयाँ मोडमा पुर्याइसकेको छ। त्यसैले आज ती सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नका लागि प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण मुक्ति आन्दोलन, त्यो भित्र महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सङ्घीयता र पहिचानका आन्दोलनहरू अनि नेपाली राजनीतिका सम्पूर्ण मुक्तिगामी आन्दोलनका ती महान शहीदहरूलाई म सम्झन चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज नेपाली राजनीतिमा त्यो मात्रै होइन, त्यो बलिदानका निमित्त साथ दिँदै बेपत्ता हुनुभएका ती महान योद्धाहरूलाई सम्मान गर्न चाहन्छु। घाइते अपाङ्ग प्रति सम्मान गर्न चाहन्छु र नेपाली जनताले जुन त्याग र बलिदान समर्पणका साथ जे जति कुर्बानी गर्यो त्यो सबैप्रति नेपाली जनताप्रति पनि सम्मान गर्न चाहन्छु। र आज यो सँगसँगै त्यो गणतन्त्र प्राप्त गर्न अग्रमोर्चामा खटिनुभएका ती महानायकहरूप्रति पनि म सम्मान गर्न चाहन्छु र उहाँहरूलाई अझै अगाडि बढेर नेपाली जनताको नेतृत्व गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। हामी कोभिड-19 को एउटा जर्जर परिस्थितिमा छौँ। विश्व कोभिड-19 को कारणले
सबै विश्वका सबै जनता आक्रान्त छन्। आज नेपालमा सबै जनताहरू एकपछि अर्को मर्ने क्रमको एउटा मर्ने अथवा मृत्यु दर एउटा चाहिँ बढ्दै गएको छ। कोभिडको जो नयाँ भेरिएन्टको रूपमा आइराखेको छ त्यसका कारण ज्यान गुमाउनु हुने देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज बेडमा छटपटाइरहेका बिरामी भएर अक्सिजन नपाइराखेका ती सम्पूर्ण बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सँगै बाढी पहिरो बर्सात सुरु भएसँगै बाढी पहिरोको एउटा प्रकोप बढ्ने क्रम अगाडि बढिसकेको छ। यो क्रममा हामीले बेलैमा विगतभन्दा अहिले अहिलेभन्दा भोलि हामी एकपछि अर्को सचेत बन्नुपर्ने एउटा आवश्यकता बनेको छ। त्यसैले केही ठाउँहरूमा यो लगातार दुई तिन दिनको वर्षाको कारणले गर्दाखेरि त्यहाँ कतिपय ठाउँहरूमा क्षति भइराखेको छ। त्यो क्षतिलाई सरकारले बेलैमा ध्यान दिएर आगामी दिनमा थप क्षति हुन नदिनका निमित्त प्रयत्न गरोस् म त्यो आग्रह गर्न चाहन्छु। आज नेपालको राजनीतिक परिदृश्य नयाँ परिघटनाका साथ अगाडि बढेको देखिन्छ। त्यो राजनीतिक परिघटना यस्तो रूपमा पुगेको छ, एकातिर जनताको लोकतन्त्रको रूपमा आफूलाई हिमायती सम्झने सरकार पटक पटक लोकतन्त्रबाट प्राप्त भएको त्यो संसद, जनताको बलिदानबाट भएको त्यो संसद, जनताले लडेर ल्याएको त्यो संसदलाई हुर्मतका साथ त्यसलाई विघटन गर्छ। अनि त्यो संसदलाई पटक पटक एकपटक मात्र होइन अलिकति बिउतिन्छ, अलिकति औषधि उपचार गर्यो अनि त्यस पछाडि अलिकति बिउतिन्छ अनि फेरि त्यस पछाडि टाउकामा अर्को वज्रपात प्रहार गरिन्छ अनि त्यसको कारणले गर्दाखेरि त्यो संसद पटक पटक आक्रमण भएर मूर्छित हुन्छ। अहिले त्यो संसद मूर्छित भएर बसेको छ। आज सङ्घीय सरकार आफूलाई अध्यादेशबाट काम चलाउको सरकार छ, आफैले घोषणा गरेको, अरू कसैले भनिदिएको पनि होइन, आफैले घोषणा गरेको छ काम चलाउ सरकार छ। काम चलाउ सरकार अध्यादेशबाट बजेट पूर्ण बजेट ल्याउने अधिकार कहिले पाएछ त्यो पनि थाहा छ। कुनै पनि कानुनमा पूर्ण बजेट ल्याउन पाउने कानुन छैन। आज त्यो सरकारले पूर्ण बजेट ल्याउँछ, पूरक बजेट ल्याउनु पर्ने अधिकार पाएको सरकार पूर्ण बजेट ल्याउँछ। यस्तो प्रकारको राजनीतिक घटनाक्रम अगाडि बढिरहेको पौष पाँच गतेदेखि अहिलेसम्म आउँदाखेरि दुई दुई पटक संसदमाथि घन ठोकिन्छ अनि नेपाली जनताले त्यो प्राप्त गरेको उपलब्धि, त्यो समय चाहिँ राजनीतिक उपलब्धिहरूलाई चाहिँ फालेर अनि आफू एउटा तानाशाह बादशाह बन्ने जो प्रयत्न वर्तमान प्रधानमन्त्री जो नेपाली राजनीतिको आफूलाई लोकतन्त्रको हिमायती मानिराख्नु भएको छ अनि बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भनेर त्यो गणतन्त्रलाई सराप्ने अनि फेरि त्यही गणतन्त्रको चाहिँ हुर्मत गरेर अनि त्यही प्रधानमन्त्री बनिराख्न कति चलाक मान्छे आज नेपालको राजनीति सबै रत्तीको टोकरीमा फालिदिएर नेपाली जनतालाई लोप्पा खुवाएर आज त्यो ठाउँमा प्रधानमन्त्री भएर बस्नुभएको छ। कति लाज नलागेको, अचम्म लाग्छ। जसले यो गणतन्त्रप्रति, यो गणतन्त्र कहिले आउँदैन, तपाईँ 100% सही छ यो बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो यो भनेर भनिरहँदाखेरि आज कति लाज नलागेको, अझै पनि त्यो कुर्ची कति चिप्यारो भइराखेको मलाई अचम्म लाग्छ। अनि आफूलाई लोकतन्त्रको हिमायती भन्ने अनि आफू गणतन्त्रको सबैभन्दा प्रेमी भन्ने अचम्म लाग्छ। त्यसैले यो अचम्मै अचम्मको एउटा दृष्टान्तको बिचमा नेपालको राजनीति गुज्रिराखेको छ। त्यसैले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु सभामुख मार्फत सङ्घ सरकारका वर्तमान प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ यो अनुरोध, हाम्रो अनुरोधलाई तपाईँले लत्याउनुहुन्छ भने
कुनै पनि हालतमा तपाईलाई एक मिनेट त्यो बस्ने अधिकार छैन होइन यदि त्यो भएन भने जनताको त्यो अदालतले एउटा चाहिँ निर्णय गर्छ मलाई अनुरोध आशा र भरोसा छ अनि नेपाली जनताले चाहेको त्यो अधिकार हामी कुनै पनि हालतमा त्यो गुम्न दिने छैनौ आज एउटा एउटा लेख एउटा पत्रिकामा चाहिँ डाक्टर बाबुराम भट्टराईको छापिँदाखेरि हिजो मुकुन्डो राष्ट्रवाद उडेर हिँडेकाहरू आज सबैले त्यो दृष्टान्त त पाएकै होला कसैले कसैले हिजोका दिनमा भारतीय विस्तारवादको वरिपरि घुमेका मान्छे भनेर भन्दै गर्दाखेरि आज आज तिनै रातारात सामन्त गोयलसहरूसँग चाटघाट गरेर सत्ता बचाइदौ भनेर तोमसरण गर्नेहरूले अब फेरि मुकुन्डो राष्ट्रवादको अरू कुनै बाँकी छ भ्रम अरू कुनै बाँकी छ त्यसैले मुकुन्डो राष्ट्रवाद हिजो महेन्द्रीय राष्ट्रवादको रूपमा जुन ढङ्गले चाहिँ उदाएको छ त्यसको कुनै पनि हालतमा कुनै पनि ठाउँमा छुट छैन र त्यसको विरुद्धमा आम जनताले प्रतिवाद गरिराखेका छन् सम्पूर्ण कानुन व्यवसायीहरूले प्रतिवाद गरिराखेका छन् त्यसैले म राख्न चाहन्छु अब अब लाज हो लाज लागेर झिङ्गा भन्किँदाखेरि पनि त्यो कुर्ची नछोड्नेहरूका लागि म अनुरोध गर्न चाहन्छु अब नेपाली जनताले एउटा एउटा ठेगान लगाउनेछन् म आशा गर्न चाहन्छु आज यो नेपाल एसियाको पहिलो बस्ट राष्ट्र बनिराखेको छ त्यो एउटा समाचारमा एउटा मिडियाले चाहिँ अन्तर्राष्ट्रिय मिडियाले चाहिँ भन्दै गर्दाखेरि नेपाललाई पहिलो भ्रष्ट राष्ट्रको रूपमा यो तीन वर्षको बिचमा कति धेरै भ्रष्ट भएछ भन्ने कुरा हामी अनुमान गरौँ आज स्वास्थ्य सामग्री ल्याउनका निमित्त भ्रष्टाचार एउटा जहाज खरिद गर्न लाग्दाखेरि त्यहाँ भ्रष्टाचार अनि फोन रेकर्डसहित डायलग सुनाइएको छ फोन रेकर्डसहित संवाद हरेक ठाउँमा सुनाइएको छ 70 करोडको ती 70 करोडका ती मान्छेहरू अहिले मन्त्री हुनका निमित्त कुम्ठाएर हिँडिराखेका छन् यस्तो स्थिति नेपालको बनिराखेको छ अनि हामी यति बेला त्यो नेपालको जनता हामी त्यो नेपाली जनताको जनप्रतिनिधि हुन पनि हामीलाई लाज लागिराखेको छ त्यसैले यो अवस्थामा सरकारसँग म अनुरोध गर्न चाहन्छु कि सभामुख मार्फत म सङ्घीय सरकारसँग अनुरोध गर्न चाहन्छु अरू केही चाहिएको छैन त्यो भ्रष्टाचारको लाजमर्दो स्थितिबाट नेपाललाई माथि उठाउन सक्छौ भने सक्दैनौ भने छोडो कुर्ची हामी उठाउँछौँ हामीले भनेका छौँ त्यसैले म राख्न चाहन्छु कि आगामी दिनमा नेपाली जनताले कुनै पनि हालतमा त्यसको विरुद्धमा जाइ लाग्छ र म सभामुख मार्फत सरकार अनि सङ्घीय सरकारलाई म अनुरोध गर्न चाहन्छु आज स्वास्थ्य केन्द्रहरूमा यति धेरै माफिया तन्त्र भएको छ आज यही गण्डकी अस्पताल जुन गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल छ त्यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एउटा अक्सिजन नपाएर आज यो गण्डकी प्रदेशमा हामी पर्याप्त अक्सिजन छ भनेर चाहिँ मुख्यमन्त्रीज्यू लगायतका सरकारका प्रतिनिधिहरूले भाषण गर्दै हिँड्दाखेरि त्यो सबै कुराहरू हेर्दाखेरि हामी सबै उपचारको व्यवस्था मिलाइसकेका छौँ कोभिडको कुनै पनि मान्छे मर्ने छैन यहाँ उपचार नपाएर खान नपाएर मान्छे मर्ने छैन भनेर भन्दै गर्ने अनि अर्कोतिर चाहिँ फेरि बिरामीहरू एकै रातमा 6-6 जना बिरामी मर्ने त्यो अस्पतालमा 6-6 जना अक्सिजन नपाएर त्यो पनि हाई फ्लो अक्सिजन कसलाई दिनुपर्ने हो अनि लिमिटमा अक्सिजन कसलाई दिनुपर्ने हो त्यो कुरा त सायद स्वास्थ्य कर्मीहरूले जान्नुभएको छ तर स्वास्थ्य कर्मीहरूलाई समेत आज त्यहीका वरिपरिका हिजोका जो राज्यबाट नियुक्त भएका प्रतिनिधिहरू ती उहाँहरूकै वरिपरि चाहिँ त्यो अक्सिजन प्लान्ट छ अनि उहाँहरूले चाहिँ त्यहाँबाट अड्कलेर सरकारी अस्पतालमा पठाइदिने अनि प्राइभेट अस्पतालमा धेरै आफ्ना अस्पतालहरूमा धेरै लगेर राखेर अनि त्यही मार्फत माफिया तन्त्रको एउटा राम्रो उदाहरण दिने यस्तो खालको बनिराखेको छ त्यसैले म अनुरोध गर्न चाहन्छु गण्डकी प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरूले अक्सिजन प्लान्ट हामीले कोभिडका विरुद्धमा लड्नका निमित्त अक्सिजन प्लान्ट बनाउनु पर्छ भनेर चाहिँ पटक पटक यही संसदमा हो नि हामीले चाहिँ एउटा छुट्टै अधिवेशन विशेष अधिवेशन माग गरेर कोभिडका विरुद्धमा
कसरी अगाडि बढ्ने भनेर एउटा योजना बनाएर जाउँ भनेर भन्दै गर्दाखेरि आज त्यो विषयवस्तु किन नजरअन्दाज गरियो? त्यही नजरअन्दाज गरेको परिणति आज धेरै मान्छेहरू मर्दैछ। म आफैले अनुभूत गरेको कुरा, एउटा संक्रमित रोग संक्रामक रोग केन्द्र जुन हाम्रो लेखनाथको मोरियामा छ, त्यो ठाउँमा अहिले पनि अक्सिजन नभएर हाई फ्लोमा चाहिँ अक्सिजन दिनुपर्ने बिरामीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने बिरामीलाई त्यहाँ अक्सिजन दिन नसकेर, जहाँ कि बत्ती छैन, बत्ती नभएपछि अक्सिजन जाँदैन, बत्ती नभएपछि अक्सिजन जाँदैन, अक्सिजन एक घन्टा अक्सिजन त्यो बिरामीले नपाउँदाखेरि, जहाँ कि हाई फ्लोमा अक्सिजन दिनुपर्ने बिरामीलाई उसले एक घन्टा अक्सिजन नपाउँदाखेरि कस्तो हुन्छ होला? त्यो छटपटाट एकपटक मन्त्रीज्यूहरू, म अनुरोध गर्न चाहन्छु सरकारका प्रतिनिधिहरू, तपाईँहरू हेर्न गइदिनुहोस् त्यहाँ के हाल छ। एक घन्टासम्म बिरामीले अक्सिजन पाएन भने त्यो बिरामी बाँच्न सक्छै सक्दैन। आज त्यो गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल अस्पतालमा जुन ढङ्गले ती बिरामी सुत्केरी सहितको बिरामी, जहाँ कि उहाँहरूलाई अक्सिजन लिन जानुहोस् हामीसँग यहाँ छैन भनेर सम्म पनि भन्न नदिने, यस्तो खालको यो परिस्थिति जुन सिर्जना भएको छ, यसलाई हामीले ठिक ढङ्गले हल गर्न सक्छौँ कि सक्दैनौँ, म अनुरोध गर्न चाहन्छु। आज सङ्घ सरकारले हिजो मात्रै अध्यादेश मार्फत बजेट ल्याए। आखिर त्यो बजेटलाई हेर्दाखेरि मैले के अनुभूत गरिराखेको छु भने, कुर्ची बचाउनका लागि, कुर्ची रक्षा गर्नका लागि त्यो बजेट हेलमेट बनेको छ, सरकारको हेलमेट बनेको छ। आज कुर्चीदेखि कुर्चीसम्मको बजेट अनि सत्तादेखि सत्तासम्मको बजेटको रूपमा अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने, त्यो पनि पूरक बजेट ल्याउने हो कि अथवा पूर्ण बजेट ल्याउने हो के हो भन्दाखेरि चाहिँ, आखिर त्यो सरकारलाई जुन ढङ्गले चाहिँ छोडियो, वास्तवमा त्यो सबैभन्दा गलत थियो भन्ने कुराको यो अब आगामी दिनका घटनाक्रमले त्यो पुष्टि गर्दै जान्छ। आज हामी सडक जनमत कसरी प्राप्त गर्न सकिन्छ अनि जनमत प्रभावित पार्नका लागि, जनमत प्रभावित पार्नका लागि वितरणमुखी बजेट ल्याइएको छ अनि विगत वर्ष 32% बजेट विनियोजन गरिएको स्वास्थ्य क्षेत्रमा कति सुधार भएको छ? विनियोजित गरेको एक तिहाई बजेट पनि खर्च हुन नसक्नु कसको दोष हो? गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पतालभित्र सघन उपचार कक्षमा पनि नियमित रूपमा हाई फ्लो अक्सिजन दिने व्यवस्थापन गर्न नसक्नु कसको दोष हो? कोरोना संक्रमितलाई उपचार गर्न सघन उपचार कक्ष व्यवस्थापन गर्न नसक्नु कसको दोष हो? आखिर कोरोना भ्याक्सिन समयमा ल्याउन नसक्नु, अक्सिजन प्लान्टको व्यवस्था गर्न नसक्नु, जसको कारण 6-6 बिरामी एक सुत्केरी सहितको ज्यान जाने घटना घटेको छ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा, अनि स्वास्थ्य क्षेत्रमा सुधार कहाँ आयो? बजेट मात्रै विनियोजन गरेर केही हुने होइन, गरी पुर्याउन पनि त पर्यो होला नि त सरकार। शिक्षामा त्यसरी नै बजेट विनियोजन गरेको छ, 100 दिने रोजगारी दिने, मैले त यसलाई जो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनिन्छ, मैले त यसलाई चाहिँ के भन्न चाहन्छु भने यो स्टेसन रोजगारी हो। मान्छे दौडिएर जान्छ अनि बिचमा एकछिन चाहिँ उसलाई रिल्याक्सका लागि रोजगारी दिए जस्तो स्टेसन रोजगारी, यस्तो प्रकारको रोजगारी दिने एउटा क्रम बढेको छ। ऋणको भकारीले थिचिएर बच्चाले बाजेको जीवनयापन गराइदिनुपर्ने, एक थरी व्यवसायलाई राहतको नाममा कर छुट दिएर अर्कोलाई उठ्न नसके गर्ने थिच्ने चुनावी रणनीति बनाएर काम चलाउ सरकारले पेश गरेको बजेट सत्तादेखि सत्तासम्म र कुर्चीदेखि कुर्चीसम्ममा सीमित छ। आज राजनीतिक हिसाबले त्यो केन्द्रको त्यो सङ्घको चाहिँ राजनीति घटनाक्रम यो गण्डकी प्रदेशमा पनि परिराखेको छ। एकातिर प्रतिगामी शक्तिलाई काँधमा बोकेर दुर्गन्धित हुँदै
हिड़ी राखे अर्कोतिर फेरी त्यसको विरुद्धमा जनताको हिजो जनताले चाहिँ बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नका निम्ति अर्को एउटा नयाँ शक्ति वैकल्पिक एउटा राजनीतिक शक्तिको रूपमा पनि अगाडि बढिराखेको छ। त्यसैले यो वैकल्पिक राजनीतिक शक्तिले एक दिन त्यो गणतन्त्रको त्यो राजनीतिक उपलब्धिको हुर्मत लिनेहरू विरुद्ध यसरी जाई लाग्छ कि कहिल्यै टाउको उठाउन नसक्ने गरेर जाई लाग्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ सरकार, यदि नैतिकता छ भने यो राजनीतिक उपलब्धिलाई खानु होइन, यो राजनीतिक उपलब्धिलाई बचाउनतिर लाग्नुहोला, अनि तपाईँहरूको पनि भविष्य छ। म अनुरोध गर्न चाहन्छु, भविष्य कहाँ छ खोजौँ एकपटक। त्यो भविष्य हिजो हामीलाई मार्क्सवादको ठेली पढाउँदै गर्दाखेरि, सूचना प्रशिक्षण दिँदै गर्दाखेरि हामीलाई नेताहरूले भन्ने गर्नुहुन्थ्यो, मलाई अहिले पनि याद छ, त्यो रातो क्षितिजमा एउटा सूर्य छ, रातो सूर्य छ, अनि त्यो सूर्यमा हाम्रो भविष्य छ भनेर प्रशिक्षण दिने गर्नेहरू, त्यो दूरदृष्टिको क्षितिजमा हाम्रो भविष्य कहाँ छ, अहिलेसम्म कसैले देखाइदिन सकेको छ? अनि त्यस पछाडि फेरि हामी सबैभन्दा शक्तिका ठुलो शक्तिका एउटा चाहिँ पहरेदार भन्दै हिँड्ने, मतलब यो शक्ति वास्तवमा यो कुरालाई अलिकति ख्याल गरेर राजनीतिक रूपमा अगाडि बढ्न म सरकारसँग आग्रह गर्न चाहन्छु। आज गण्डकी प्रदेशमा एन्टिजेनको प्रभावकारिता कति छ थाहा छैन, तर एन्टिजेनको परीक्षा अलिकति थोरै राहत मिलेको जस्तो अनुभूति भएकै छ। गोर्खा जिल्लाको पारपाकमा यति धेरै ठुलो समुदाय स्तरमा त्यो फैलिने खतरा बढ्यो, सायद गण्डकी प्रदेश सरकारसँग सबैले पालिकाको अध्यक्ष लगायत सबै हामी सांसदहरू, सम्बन्धित जिल्लाका सांसदहरू, मन्त्रीज्यूहरू लगायत सबैले एउटा पहलमा त्यहाँ पुग्यो र त्यसको त्योबाट एन्टिजेन मार्फत अथवा पिसिआर परीक्षण विधिबाट दुइटैबाट अहिले रिपोर्ट कलेक्सन गर्ने काम भइराखेको छ। त्योबाट केही त्यहाँको जनताले राहतको महसुस गरेका छन्, अन्यथा अन्यत्र कहीँ पनि कुनै पनि ठाउँमा आज हस्पिटलमा छ कि छैन भनेर खोज्नुपर्ने परिस्थिति, हस्पिटलमा सघन उपचार कक्ष छ कि छैन भनेर खोज्नुपर्ने परिस्थिति, अनि यो स्थिति आज गण्डकी प्रदेश सरकारले अक्सिजन प्लान्ट हामी एक वर्ष अगाडिदेखि किनेर लगेर राखेको गोर्खामा अस्ति मात्रै मन्त्रीज्यूहरूले गएर चाहिँ मन्त्रीज्यूले गएर उद्घाटन गरेर आउनु, हामी जति बेला पर्छ त्यति बेला उद्घाटन गर्ने, जति बेला पर्छ त्यति बेला शिलान्यास गर्ने। आज हामी एउटा रोगको चाहिँ हस्पिटलको चाहिँ संक्रामक रोग केन्द्र चाहिँ जो हाम्रो त्यहाँ छ, बल्ल अहिले हामी भवन बनाउने तयारी गर्दैछौँ, भवन बनाउने अस्ति मात्रै हतार हतारमा मुख्यमन्त्रीज्यूले गएर चाहिँ शिलान्यास गरेर आउनु। यसो हेर्दाखेरि हेर्दा त सकारात्मक कुरा, तर त्यो बेला बिते पछाडिको हामी भोलिलाई त होला, तर हामी त्यसको सुरुवातमा चार महिनामा सरकारले आफ्नो योजनालाई कार्यान्वयन गर्नका निमित्त हामी प्रक्रिया अगाडि बढाइसक्छौँ, कानुनी हिसाबले कार्यविधिका हिसाबले सबै प्रक्रिया अगाडि बढाइसक्छौँ। अब आउने वर्ष त्यस्तो कहिल्यै हुने छैन जहाँ कि योजना कार्यान्वयन नभएको होस् भन्दै गर्दा बल्ल अस्ति मात्रै चाहिँ आएर उद्घाटन हुनु सबैभन्दा दुःखद कुरा, जहाँ कि त्यो महत्त्वपूर्ण एउटा स्वास्थ्य केन्द्र पनि हो, प्रदेशले अहिले आफ्नो लागि भनेर स्थापना गरेको त्यो एउटा मात्रै हस्पिटल, त्यो संक्रामक रोग केन्द्र जुन मोरियामा सञ्चालन गरिएको छ, त्यो हस्पिटलभन्दा बाहेक कहाँ छ? त्यसैले म अनुरोध गर्न चाहन्छु सरकारसँग, बजेटका निमित्त तपाईँले बाटो बनाउनु पर्दैन, जनताको स्वास्थ्य सुरक्षा ठुलो कुरा, जनताको जीवदानको सुरक्षाको कुरा ठुलो कुरा, त्यसैले पहिलो प्राथमिकता त्यसलाई दिनुहोस्, अनि त्यस पछाडि मात्रै अरू कुरातिर हामी अगाडि बढौँ। तर मूल कुरा के हो भने स्वास्थ्य सबैभन्दा ठुलो कुरा। म अनुरोध गर्न चाहन्छु माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी समुदाय स्तरमा फैलिएको स्थानको पहिचान कति गर्न सक्यौँ, त्यो ठाउँमा तत्काल स्वास्थ्य जनशक्ति कति पुर्याउन सक्यौँ, हामी तत्काल आवश्यक पर्ने स्वास्थ्य जनशक्ति राख्नका निमित्त
सरकारले कति वातावरण तयार गर्न सक्यो यो कुरातिर कहिले हामी फर्केर हेरेका छौँ? आज एकजना कर्मचारी भर्ती गर्न पर्यो, एकजना स्वास्थ्यकर्मी भर्ती गर्न पर्यो भने सरकारले यति धेरै ठुलो पसिना निकालेको छ। तपाईँले कुन विधिबाट आज बजेट ल्याउनका निमित्त अध्यादेश भए पुग्ने, मन्त्री र प्रधानमन्त्री अथवा चाहिँ मुख्यमन्त्रीदेखि लिएर नियुक्ति गर्ने कुराहरू कानुन मिचेर चाहिँ नियुक्ति गर्दै जाने, अनि आज आएर तपाईँले जनताको स्वास्थ्य सुरक्षाका निमित्त चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जनशक्ति त्यहाँ लिएर जानका निमित्त त्यो त्यो ठाउँमा चाहिँ स्वास्थ्य जनशक्ति चाहिँ भर्ती गर्नका निमित्त चाहिँ तपाईँहरूलाई चाहिँ कुनै कानुन चाहियो? जनताको स्वास्थ्यमा चाहिँ कानुन चाहियो? आफ्नो पद र प्रतिष्ठाका निमित्त चाहिँ कानुन चाहिएन? यस्तो प्रकारको चाहिँ कुनै शासन प्रणालीभित्र जनताले तपाईँहरूलाई कसरी चाहिँ ठिक मान्छ? त्यसैले म अनुरोध गर्न चाहन्छु कि आज हामीले ती छटपटाइरहेका बिरामीहरूलाई हामी कसरी चाहिँ उपचार दिन सक्छौँ? हामी 11 जिल्लाका सबै जनताहरू आज मध्यबिन्दु अस्पतालदेखि लिएर हामी म्याग्दीको अस्पतालसम्म अथवा मुस्ताङ मनाङसम्म मैले यसो हेर्छु, सबै सबै ठाउँमा अक्सिजनका सबै सिलिन्डर बोक्ने क्रम, कसले कति पहुँचका आधारमा त्यो अक्सिजन सिलिन्डर बोक्ने? आज मन्त्रीहरू आफै आफ्नो स्टिकर टाँसेर अक्सिजन सिलिन्डर बोकेर हिँड्ने भए, मन्त्रीहरू आफै गाडीमा चढेर अक्सिजनका सिलिन्डर चाहिँ धमाधम पठाउने भए, अनि त्यो कर्मचारी किन चाहियो? त्यो सचिवालय किन चाहियो? अनि त्यहाँभित्रको चाहिँ हस्पिटल किन चाहियो? आज मन्त्रीहरू नै डाक्टर हुने भए, मन्त्रीहरू नै चाहिँ त्यो ठाउँमा चाहिँ सरकारका चाहिँ प्रतिनिधिहरू नै आए, त्यो ठाउँमा चाहिँ स्वास्थ्यकर्मी जस्तो हुने भए डाक्टर किन चाहियो? त्यसैले म अनुरोध गर्न चाहन्छु, मन्त्रीहरूले सरकार चलाउने होला, विधि बनाउने होला, प्रक्रिया दिने होला, कानुन दिने होला, सिलिन्डर बोक्ने त होइन होला नि त। योभन्दा लाजपर्दो परिस्थिति नेपालका लागि हो। यसैले यही कारणले गर्दाखेरि यो नेपाल आज एसियाको पहिलो भ्रष्ट मुलुक बनेको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी पहिलो भ्रष्ट मुलुक होइन। यो नेपाललाई हिजो पुर्खाले बनाएको एउटा शान र गौरवको देश बनाउनका निमित्त सबै सबै अग्रगामी शक्तिहरू एकजुट हौँ। म अनुरोध गर्न चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय श्री पियारी थापालाई बोल्न समय दिन्छु। माननीय सभामुख महोदय, यति बेला हामी आठौँ अधिवेशनमा, गण्डकी प्रदेशको आठौँ अधिवेशनमा जुटिरहेका छौँ र आफ्ना भनाइहरू राख्नका निमित्त यो समय प्रदान गर्नुभएकोमा सभामुखप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो आठौँ अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी यो आठौँ अधिवेशनले जसरी अहिले विकृत रूपमा जुन बाटो बिराएर यो परिदृश्य जुन बाटो बिराएर विकृत बाटोहरूमा हिँडिरहेको छ अवस्था छ, त्यो विकृत बाटोबाट त्यो विकृत बाटोलाई सही ट्र्याकमा ल्याउनका निमित्त यो अधिवेशन सफल साबित हुनेछ भन्नेमा मैले पूर्ण आशा लिएको छु र यसै अनुरूप जानेछ भन्ने पनि मैले विश्वास लिएको छु। वास्तवमा भन्यो भने यो सर्वप्रथम त मैले कोरोना महामारीको चपेटाबाट ज्यान गुमाउनु भएका सम्पूर्ण जनहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र जति पनि यो कोरोना भाइरसबाट दोस्रो लहरबाट पीडित हुनुभएको छ, कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ, उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सरकारले गण्डकी प्रदेशभित्र जति पनि
कोरोना बाट पीड़ित हुनु परिरहेको छ, कोरोना को बितण्डा भोगिरहनु भएको छ, उहाँहरुको स्वास्थ्य का लागि उहाँहरुको स्वास्थ्यलाई सुधार गर्नका निमित्त उहाँहरुको स्वास्थ्य उपचार गर्नका निमित्त गण्डकी सरकारले विशेष ध्यान दियोस् भन्ने शुभकामना ध्यान दियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। देशले राजनैतिक विकृतिको महामारी भोग्दै आइरहेको छ। वास्तवमा भन्यो भने देश अहिले महासंकटको भूमरीमा रुमलिएको छ। यो मानेमाथि एकातिर राजनीतिक परिदृश्य हेर्ने भने अत्यन्तै विकृत रूपमा राजनीतिक परिदृश्य हिँडिरहेको छ भने अर्कोतर्फ यही राजनीतिक परिवेशको आडमा जुन प्रकारको यो राजनीतिक परिवेशको आडमा जुन प्रकारका यो असंवैधानिक क्रियाकलापहरू गर्ने जुन अराष्ट्रियता अराष्ट्रिय प्रकारका राष्ट्रियता खलबलाउने प्रकारका क्रियाकलापहरू अगाडि बढाउने यो पक्कै पनि जनताको भावना अनुरूप छैन, जनताले दिएको मनो त्यो जनताले दिएको त्यो म्यान्डेट अनुरूप छैन। त्यस कारणले गर्दा पनि यो अहिलेको परिदृश्य अत्यन्त महासङ्कटको भूमरीमा रुमलिएको छ र यसलाई रुमलाउनका निमित्त को कति भागीदार छ हामीले प्रश्न बुझिरहेका छौँ। यसलाई महासङ्कटको भूमरीमा देशलाई महासङ्कट सङ्कटको भूमरीमा रुमल्ने एकातिर महासङ्कटको भूमरीमा रुमल्ने अर्कोतर्फ त्यही महासङ्कटभित्र फेरि अर्को कोभिडबाट प्रताडित बन्नु परेका कोभिडमा कोभिडको वितण्डाबाट प्रताडित हुनु परेका आम जनताहरूको स्वास्थ्य उपचारमा सरकार निरीय बन्दै जाने यो परिदृश्यले के जनताको मतको सही सदुपयोग भयो, जनताको मतको सही सदुपयोग भयो कि भएन यो प्रश्न गर्ने त्यो प्रश्न गर्ने र त्यसलाई जनताको मतको सही कदर गर्ने गर्नका निमित्त आवाज उठाउने दबाब दिने त्यो जनप्रतिनिधिमूलक संसदलाई पटक पटक गरेर घाँटी निमुट्ने यो प्रकारको खेल कहिलेसम्म चल्ने र यो प्रकारको खेललाई फेरि हामीले सही छ सही हो भन्दै हामीले ताली बजाउँदै हिँड्नुपर्ने यो वितण्डाले के वास्तवमा राष्ट्रिय जनता यो जनताका राष्ट्रियताको पक्षमा यो जनताको पक्षमा जनताको जनजीविकाको पक्षमा यो सरकारले काम गर्न सकेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारले वास्तवमा भन्यो भने यो जनताहरूको निमित्त काम गर्न सकेको छैन। यो राष्ट्रिय अखण्डताको निम्ति राष्ट्रिय स्वाधीनता बचाउनका निमित्त यो सरकारले सही कदम चाल्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक अनुरोध गर्ने गरेका थियौँ त्यो त्यो खालको कदमलाई सही ट्र्याकमा ल्याउनका निमित्त त्यो खालको गतिविधि अगाडि बढाउनका निमित्त चाहिँ हामीले बारम्बार आवाज उठाइरहेका थियौँ तर त्यसलाई मानिएन। परिणामस्वरूप अहिले हेर्दा फेरि पुस पाँच गतेकै घटना फेरि अस्ति भर्खर दोहोरियो। यसले वास्तवमा भन्यो भने यसले यो पटक पटक संविधान संसदलाई जनताको जनप्रतिनिधित्व गर्ने संसदलाई पटक पटक हत्या गरेर अध्यादेशबाट देश चलाउन खोजी यो निरङ्कुशताको पराकाष्ठ बाहेक अरू केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो खालको निरङ्कुश र यो खालको स्वेच्छाचारी कदमले पक्कै पनि जनताको जनजीविका उपायलाई उकालो लगाउन र जन यो समृद्धिको नारा त ठुलो कुरा परको कुरा हो, विकासको नारा त थप परको कुरा हो, जनजीविकालाई पनि केही कुनै पनि हालतमा यसले सम्बोधन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यी विषयमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ। देशले यो वास्तवमा भन्यो भने ताजा जनादेशको नाममा जुन जनताले आदेश दिएको थियो पाँच वर्षका लागि काम गर्नुहोस्, पाँच वर्षका लागि हामीलाई त्यो खालको विकास निर्माणको कामहरूमा हाम्रो समृद्धिको काममा काम गर्नुहोस् भनेर जुन प्रकारको म्यान्डेट दिएको थियो त्यो म्यान्डेटलाई खुल्छ नि फेरि ताजा जनादेशको नाम दिएर एक प्रकारले आफ्नो सत्ता जोगाउने आफ्नो शक्ति जोगाउने त्यो खालको प्रपञ्च रच्ने अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अत्यन्तै असंवैधानिक छ, अलोकतान्त्रिक छ र यो जनताको जनभावना विपरीत छ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि विशेष हामीले त्योतर्फ पनि विशेष हामीले ध्यान दिनुपर्ने छ। यो यस कदमले चाहिँ जुन प्रतिगामी तत्त्वहरू छ प्रतिगामी तत्त्व अहिले सलबलाइरहेको छ राजावादीहरू जुन प्रकारले सलबलाइरहेको छ उनीहरूको मनसुबालाई सही साबित गराउनका निमित्त उद्धत वर्तमान प्रधानमन्त्री जुन पुस पाँच र त्यस पछिको जुन हरकत छन् ती कदापि जनपक्ष र जनभावना अनुरूप हुन सक्ने खालका छैन, राज्य सुझबुझका आधारमा चलाउने हो, शासनको भरमा होइन। त्यस कारण राष्ट्रिय जनमोर्चाले ओलीको सो कदमको विरोध गर्यो, सचिन पटक पटक आग्रह गर्यो तर परिणाम उल्टो निस्किएको छ। विगत तीन वर्षमा वैदेशिक ऋणको उछाल अत्याधिक रूपमा बढेको तथ्यहरू छ, तथ्यहरू सार्वजनिक भइरहेका छन्। वैदेशिक ऋण उच्च रूपमा वृद्धि भइरहेको छ, सोको तुलनामा पुँजीगत खर्च हेर्ने हो भने अत्यन्तै निराशजनक स्थितिमा रहेको छ। ऋण खोजी संरचना जोगाउने सुविधा वृद्धि गर्ने जनतालाई ऋणको भारी बोकाएर सहयोग गर्ने संहिताको औचित्य समाप्त भएको छैन र
महोदय यतातिर सोच्ने कि नसोच्ने, मेरो अनुरोध छ ऋण खोजी खोजी भूमिका विहीन समिति प्रदेश संरचना खारेज गरौँ, स्थानीय तहलाई बलियो बनाऊ, सत्ता जोगाउनका निमित्त नागरिकता जस्तो अत्यन्तै संवेदनशील विषयलाई, राष्ट्रियतासँग जोडिएको विषयलाई, त्यो विधेयकलाई चाहिँ अध्यादेशबाट अहिले ल्याइएको छ। त्यो विधेयक जो नेपालको राष्ट्रियतासँग जोडिएको छ, त्यो नेपालको राष्ट्रियतासँग जोडिएको छ, त्यो विषयलाई अध्यादेशबाट ल्याउनु कतिको त्यो राम्रो पक्ष हो, हामीले मनन गर्ने कि नगर्ने। वास्तवमा भन्यो भने यो अहिलेको यो नागरिकता विधेयक, जुन अध्यादेशबाट नागरिकता विधेयक ल्याइएको छ, यसले सत्ता जोगाउने, सत्तालाई सत्तासँग सौदाबाजी गरेर जुन प्रकारको नागरिकता विधेयक अध्यादेशबाट ल्याइएको छ, यसको हाम्रो पार्टीले घोर विरोध गर्दछ र यसलाई तत्काल फिर्ता लिनका निमित्त पनि मैले यहाँको सदन मार्फत, सभामुख मार्फत सङ्घको सरकारलाई आग्रह गर्न चाहन्छु। वास्तवमा भन्यो भने नागरिकता विधेयकमा भएका जुन प्रावधानहरू छन्, जन्मको आधारमा नागरिकता दिने, जन्मको आधारमा वंशजको नागरिकता दिने र महिलाले सो घोषित आधारमा महिलाको नामबाट नागरिकता प्रदान गर्ने, हो समस्या छ, महिलाहरूको नामबाट नागरिकता दिने विषयमा अहिले पनि ठुलो समस्या छ, तर यो विषय यथा यो विषयलाई त्यति धेरै चासो नदिएर, मतलब यो विषयलाई चाहिँ विधेयकमा चाहिँ अहिले स्पेसिफिक रूपमा राख्न सकिन्थ्यो। यो विषयलाई महिलाहरूले जुन अहिले खाडी मुलुकबाट अनिच्छित रूपमा गर्भधारण गरेर आउनुभएको छ, अथवा यहीँ पनि बाबु पहिचान हुन नसकेको अवस्था छ, त्यसलाई एउटा तर्फबाट हामीले सम्बोधन गर्न सक्थ्यौँ, तर समग्र रूपमा यो समग्र विधेयकमा नै, समग्र कानुनमा नै एउटा पुवाल पारेर ल्यायो भने यसले कसको वकालत गरिरहेको छ? त्यस कारणले गर्दाखेरि यो सरासर नेपाल राष्ट्रको राष्ट्रहित विपरीत छ, त्यस कारणले गर्दाखेरि यो विधेयक फिर्ता लिनुपर्छ भन्ने मैले माग गर्न चाहन्छु। अहिलेको प्रदेश सरकार अल्पमतको सरकार हो, यो सरकारले संसदको विश्वास प्राप्त गर्न सकेको छैन, त्यसकारण सिद्धान्त प्राथमिकता नीति कार्यक्रम बजेटहरूमा बहस गर्नु निरर्थक छ। त्यो सबैभन्दा पहिले विश्वासको मत लिनुपर्छ, किनभने सबभन्दा पहिला यो सरकार अल्पमतको सरकार होइन, बहुमतको सरकार हो भन्ने सिद्ध गर्नुपर्छ, त्यस मानेमा पनि यो सरकार लागोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कोरोना दोस्रो लहरले जुन प्रदेशवासी आकुल व्याकुल भइरहेको परिस्थिति छ, प्रदेशको ठुलो अस्पतालमा अक्सिजन अभावका कारण जस्तै मृत्युवरण गर्न बाध्य हुनु पर्यो, के यसमा सरकारको दोष छैन? हामीले पटक पटक महामारीमा सरकार केन्द्रित होस् भन्ने ध्यानाकर्षण गरायो, सरकार चलाउने दारु पनि लिएर बसेको, सरकारले सम्पूर्ण शक्ति महामारीमा केन्द्रित गर्ने कि सत्ता जोगाउन अनावश्यक मन्त्रालय खडा गर्ने, थप आर्थिक व्यवहारको सिर्जना गर्ने, गफ मात्रै गरेर हुन्छ? अक्सिजन अभाव भएमै अक्सिजन अभावको कारण, परीक्षण समयमै नभएका कारण र हस्पिटलमा बेड नपाएर मृत्युवरण गरेको त्यो खालको सबै दोष सरकारको कारणले हो भन्न पाउने कि नपाउने? हामीलाई जवाफ चाहिन्छ। सत्ता जोगाउन अनेकौँ टिकदम लगाउने, त्यो टिकदम चाहिँ जनता बचाउने काममा किन नलगाएको भन्न पाउने थलो संसदलाई, मेरो सत्ता बचे ठिकै छ नत्र विघटन गर्छौ भन्ने जस्ता धम्कीपूर्ण आशयका त्यो खालको आशय दिने खालको छुट छ होला र? मान्य सभामुख महोदय, हामीले सम्पूर्ण संयुक्त रूपमा सार्वजनिक महत्त्वको प्रस्ताव एक मनका साथ पारित गरेका थियौँ र त्यसको प्रभावकारी कारण आखिर किन हुन सकेन? यसको जवाफ चाहिन्छ र यो समय जनताहरूलाई बचाउने, जनतालाई यो रोग व्याधिबाट, जनताहरूलाई यो आक्रान्त बनेको पीडा उत्पीडनबाट, यो खालको जुन कोरोनाको कारण उत्पीडन हुनु परेको छ, यो खालको उत्पीडनबाट जोगाउनका निमित्त सरकारले काम गर्नुपर्ने हो। यो बेला चुनावको बेला होइन, चुनावको लागि खर्च गर्ने यो पैसाले जनता जोगाऊ, पहिला जनता जोगियो भने, जनतालाई हामीले बचायौँ भने पक्कै पनि हामीले आगामी दिनमा पर्ने चुनावमा हामीले बहुमत मात्र होइन, दुई तिहाईका साथ यहाँ संसदमा प्रतिनिधित्व गर्न सक्ने वातावरण बन्छ। त्यस कारणले गर्दाखेरि जनता जोगाउने पक्षमा सरकार बढी केन्द्रित होस् भन्ने आशय लिँदै मेरो भनाइ राख्दै आफ्नो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय श्री हरिबहादुर चुमानलाई बोल्न समय दिन्छु।
मान्य सभामुख जी गण्डकी प्रदेश सभाको यो आठौं अधिवेशन आजबाट सुरु भएको छ। हिजोको दिन मात्रै हामीले 14 संघीय लोकतान्त्रिक गणतन्त्र दिवस मनायौं। त्यसको उपलक्ष्यमा सबै गणतन्त्र प्रेमीहरू, त्यसका पक्षधरहरू, गणतन्त्रको निम्ति रगत आँसु पसिना बगाउने ती आम जनसमुदायहरू प्रति हामीले शुभकामना व्यक्त गर्यौं। र एकै दिन ढिलो भए पनि म आज यस रोस्टमबाट गणतन्त्र स्थापनाको निम्ति अर्थात् संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति आफूलाई आफ्नो जीवन उत्सर्ग गर्नुहुने ती महान वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग योद्धाहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो आँसु र पसिना बगाउनुहुने ती आम जनसमुदायप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी नै यति बेला कोभिड-19 को विश्व महामारीबाट विश्व नै आक्रान्त छ, नेपाल पनि यो दोस्रो वेब, अहिले त तेस्रो वेबको पनि कुरा सुनिन थालेको छ। यसबाट देश पूर्ण रूपमा आक्रान्त छ र यति बेला हामीले होनहार युवाहरू गुमाइराखेका छौँ। यहाँ पूर्व वक्ता मान्यजीहरूले धेरै विषय यस विषयमा राखिसक्नु भएको छ, घटनाक्रमहरू पनि राखिसक्नु भएको छ, म ती केलाउनतिर गइनँ। र यो कोभिड-19 को महामारीबाट जीवन गुमाउन पुग्नुभएका ती आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संक्रमित भएर उपचाररत रहनुहुने ती सबै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यस सन्दर्भमा सुरुमै प्रदेश सरकार, सङ्घ सरकारलाई के आग्रह गर्न चाहन्छु भने यति बेला यो महामारीबाट मुक्त हुने एकमात्र विश्वसनीय उपाय भनेको भ्याक्सिन नै हो र छिटोभन्दा छिटो त्यो भ्याक्सिनको व्यवस्थापन गरेर 3 करोडभन्दा बढी नेपाली दाजुभाइको जीवन रक्षाको सुनिश्चितता गर्नको निम्ति अगाडि बढोस् म यो आग्रह गर्न चाहन्छु। र साथसाथै यो कोभिड-19 को रोकथाम नियन्त्रण उपचार सन्दर्भमा हामीले सङ्कल्प प्रस्ताव लगायत विभिन्न बेलामा यसबारेमा आवाजहरू उठाएकै छौँ। त्यो जुन तीव्रतामा त्यसको व्यवस्थापन हुनुपर्थ्यो त्यो भइराखेको देखिन्न। कतिसम्म घटनाक्रमहरू कतिसम्म आए भन्दाखेरि विदेशबाट अब सामान त विदेशबाट ल्याउनै पर्यो, भ्याक्सिन ल्याउनु पर्यो, अन्य उपचार सामग्री ल्याउनु पर्यो, हाम्रै देशमा उत्पादन हुन नसक्ने कुराहरू त बाहिरबाटै ल्याउनु पर्यो, तर सरकारले ल्याउन लागेको सामान जहाजमा चढाइसकेको सरकारले ल्याउन लागेको सामान ओह्रालेर व्यापारीको सामान लोड हुने, त्यो व्यापारीले ल्याएको सामान काठमाडौँमा नबिक्दासम्म सरकारी सामान नेपालमा आउनै नसक्ने, यो कुरा बाहिर आइराखेको छ। तथ्यपरक ढङ्गले प्रमाणसहित प्रस्तुत भइराखेका छन्। यो एउटा विडम्बना यो सुन्नु परिराखेको छ। त्यसकारण यस्तो स्थिति नहोस् यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट पहल गरौँ, यसको अगुवाई त सरकारले नै गर्नुपर्छ, यो स्वाभाविक कुरा हुँदै हो। म यो आग्रह पनि सँगसँगै गर्न चाहन्छु। र यति राखेर म यो आठौँ अधिवेशनतिर फर्कन चाहन्छु। अब सामान्य अवस्थामा त यो बजेट अधिवेशन हो,
हामी बर्खे अधिवेशन भन्छौँ र यो बजेट अधिवेशन हो, तर अहिले स्थिति सामान्य छैन। पहिलो कुरा त कोभिड 19 को यो विश्व महामारीबाट यो असामान्य अवस्थामा छ, आक्रान्त अवस्थामा छ। यस बारेमा मैले केही चर्चा गरिसकेको हुनाले अब थप चर्चा गर्न चाहिन। र अर्को राष्ट्रिय राजनीतिक अब संकट, राष्ट्रिय राजनीतिको कारणले अहिलेको स्थिति असामान्य बनेको छ। यस बारेमा, यो राष्ट्रिय राजनीतिक संकटको बारेमा म यति मात्रै भन्न चाहे अहिले, यो सन्दर्भमा पछि यसै सन्दर्भमा चर्चा गर्नेछु कि यो राष्ट्रिय राजनीतिक संकट करिब करिब 72 वर्षको नेपाली दाजुभाइ दिदीबहिनीहरूको अर्थात् हाम्रा अग्रजहरूको रगत पसिनाको मूल्यमा आर्जित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई निर्देशित गर्ने यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, यो संविधानको हुर्मत लिने कामबाट यो राष्ट्रिय राजनीतिक सङ्कट पैदा भएको छ। यसरी दुईटा असामान्य स्थितिका बीच हामी यो आठौँ अधिवेशन गर्न गइराखेका छौँ। म यस सन्दर्भमा अरू चर्चा पछि गर्ने गरिकन अहिलेलाई भने यो अधिवेशनले बजेट निर्माणमा सार्थकता प्राप्त गरोस्। र अर्को कुरा, यो अधिवेशन मैले असामान्य स्थितिमा प्रदेश सभा नै बाँच्ने हो कि मारिने हो, त्यस्तो स्थितिमा यो हामी सञ्चालन गरिराखेका छौँ। म अपेक्षा गर्न चाहन्छु कि यो अधिवेशनले यो गण्डकी प्रदेश सभालाई अकाल मृत्युवरण गर्ने स्थितिमा नपुर्याओस्, यसको अवधिभर यो जीवित रहोस्। यही दुईटा कुरा, एक त यसले सार्थक बजेट निर्माण गर्न सकोस्, अर्को कुरा यो प्रदेश सभालाई यसको जीवन, यसको अवधिभर कायम राख्ने होस्, अधिवेशन सफल होस्, मैले यो शुभकामना टक्र्याएर अरू विषयमा अगाडि बढ्न चाहेँ। मैले अब अवसर पाएको थिइनँ, योभन्दा अगाडि अविश्वासको प्रस्ताव पेस भइरहँदा बोल्ने अवसर पाइएला र त्यहाँ आफ्ना कुराहरू केही राखौँला भन्दै थिएँ, तर त्यो अविश्वासको प्रस्ताव छल्ने काम भयो र बोल्न पाइएन। र केही कुराहरू, मेरा अनुभूतिहरू राख्ने रहर त्यत्तिकै रहिराखेको थियो, आज त्यो अवसर पाएको छु, तर मैले थोरै यो विषयमा राख्न चाहन्छु। गण्डकी प्रदेश सरकारको निर्माण अर्थात् गण्डकी प्रदेश सरकारको स्थापना 2074 फागुन 4 गते भयो। त्यही दिन अब म आफूले पनि हाम्रो पार्टी त्यति बेलाको नेकपा माओवादी केन्द्रको तर्फबाट मन्त्रीको जिम्मेवारी लिने एउटा जिम्मेवारी निर्धारण भयो अर्थात् त्यो रूपले निर्देशित भयो र त्यो जिम्मेवारी लिने अवसर प्राप्त भयो। गण्डकी प्रदेश सरकारको एउटा जिम्मेवारी लिएर म सरकारमा करिब करिब अब 3.25 वर्ष भन्नुपर्छ म कायम रहेँ। त्यो सिलसिलामा हामीले गण्डकी प्रदेश सरकारले, म अहिले पनि भन्न चाहन्छु कि करिब 2.5 वर्ष गण्डकी प्रदेश सरकारले ठिकै ढङ्गले अगाडि बढेको हो, योजनाबद्ध रूपले दूरदर्शिताकै आधारमा यो सरकार अगाडि बढेको हो।
अब त्यहाँ हामीले अहोरात्र अब खटेका हौँ, त्यसको निम्ति म गर्व नै गर्न चाहन्छु र गण्डकी प्रदेश सरकारलाई करिब करिब 2.5 वर्षको अवधिको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। म मुख्यमन्त्रीलाई पनि यसको नेतृत्व टिमको नेतृत्व गर्नुभएकोले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो सिलसिलामा हामीले संहिताको निम्ति संहिता सुदृढ गर्नको निम्ति निकै सङ्घर्ष गऱ्यौँ, तपाईँ हामी सबै भुक्तभोगी छौँ। तर हामीले जुन रूपमा सङ्घर्ष गर्दै गयौँ तर त्यस्तो त भएन। हामी संहिता सुदृढ गर्नको निम्ति कानुन निर्माणका प्रश्नहरूमा पनि हामीले अम्लो ठड्यायौँ। कानुन निर्माण प्रदेशको आफ्नो अधिकार, आफ्नो अनुसूची 6 उल्लेखित अधिकार समेत सङ्घ सरकारले मित्ने गर्यो, संविधानले दिएको अधिकार कानुन बनाएर मित्ने गर्यो भनेर पनि हामीले सङ्घर्ष गर्यौँ र अन्य अब राजनैतिक अधिकारदेखि लिएर वित्तीय अधिकारहरूमा पनि सङ्घीय सरकारले कन्जुस्याई गर्यो, मिच्यो भनेर हामी सङ्घर्ष गर्यौँ। यो रूपले हामी सङ्घर्ष गर्दै गयौँ तर पछिल्लो चरणमा त म के यहाँ मुख्यमन्त्रीज्यू हुनुभएन, मुख्यमन्त्रीज्यू टिमकै नेतृत्व गरिराख्नु भएको थियो, जुधिराख्नु भएको थियो, तर मैले अघि 2.5 वर्ष भन्नाको कारण त्यही हो। त्यसपछि त उहाँ पनि लतारिन थाल्नुभयो। अब जुन रूपले सङ्घबाट हामीले अधिकार छिन्नु पर्थ्यो त्यसो गरेर मात्रै सङ्घ के अरे प्रदेश सुदृढ हुन सक्थ्यो, तर त्यसो गर्न उहाँ जुन स्पिडका साथ अगाडि बढिराख्नु भएको थियो तर पछिल्लो चरण उहाँ पनि लत्रिँदै जानुभयो। अब यो सन्दर्भमा कहाँ कहाँ के रह्यो अझै म पछि भनौँला, तर मैले यही रोस्टमबाट पनि भनेको थिएँ, मलाई लागेको थियो कि ल अरू कुराहरू त अब हुँदै जालन्, हामी बोली पनि राखेका छौँ, माग पनि गरिराखेका छौँ, सङ्घर्ष पनि गरिराखेका छौँ। अब कम्तीमा नि प्रति सरकार हुनको निम्ति आफ्नै कर्मचारी आफ्नै प्रहरी हुनुपर्छ भनेर हामी कानुन निर्माण गऱ्यौँ, कर्मचारी लोकसेवा आयोग त हामीले बनायौँ तर पनि अझैसम्म अब हाम्रा कर्मचारी छैनन्। प्रहरी निर्माण गर्ने भनेर कानुन पारित गऱ्यौँ, 7 प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू काठमाडौँमा जुट्यौँ, प्रधानमन्त्रीसँग बसेर चाहिँ अब त सकियो, हाम्रो अब हाम्रो बहस सकियो, अब प्रहरी समायोजन गरियोस् भनेर यो कुरा टुङ्गियो है भनेर उठ्यौँ, तर अब त्यो भएन। अब प्रदेश मातहत प्रहरी आउन सकेन, अब मैले पहल गरुन्जेल त्यो आउन सकेन, र मलाई त के लाग्दै गयो भने अब आउँदैन, अब प्रदेश मातहत प्रहरी यही पालामा हालका प्रधानमन्त्री ओलीजीको पालामा अब प्रदेशमा प्रहरी आउँदैन। यसको तथ्य के त भन्दाखेरि मैले आज बिहान यसो समाचार हेरेका थिएँ, भएछ के अब गण्डकी प्रदेशमा त अब आन्तरिक मामिला मन्त्रालय नै छैन, सभामुखज्यूले सूचना पढ्नुभयो, अघिल्लो सूचनामा आन्तरिक मामिला तथा कानुन मन्त्रालय छ, पछिल्लो सूचनामा आन्तरिक मामिला मन्त्रालय छैन, यो त यहीँ भइसक्यो। सुदूरपश्चिमको यसो समाचार सुनेको त्यहाँका प्रकाश शाह जो आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो, उहाँले आन्तरिक मामिला मन्त्री मन्त्रालय होइन अर्थमन्त्री बन्नुभएको छ, भनेपछि अब आफ्नै भने मतलब गृह मन्त्रालय आन्तरिक मामिला मन्त्रालय आफ्नै गृह प्रशासन नभएको सरकार के सरकार। यो स्थितिमा पहल गर्दा गर्दै मैले दुःख निकै दुःख गरियो र पनि अब त्यो सम्भव नभएको कुरा, सङ्घर्ष गर्दा गर्दै सम्भव नभएको कुरा मैले यो नै राखेँ र सँगै मलाई अलिक खड्किराखेको कुरा गर्न त गरियो, अब 46 त कानुन निर्माण गरियो, 4 ड्राफ्ट सदनमा छ, गरेर त 50 कानुन निर्माणको निम्ति अब पहल गरियो,
अब त्यसैले निर्देशिकाहरु गठन आदेशहरु यी लगायतका अब थुप्रै काम गरियो त्यसमा त पक्कै त्यो मानेमा चाहिँ अब म गर्व गर्छु जस प्राप्त भएको छ भन्ने पनि म अब ठान्दछु तर अब केही कामहरु का नयाँ पहलहरु गरे जस्तो आईटी पार्क नयाँ पहल हो यो आईटी पार्क केही सिप नलाएर अब कमसेकम गण्डकी युनिभर्सिटी सँगै जोडेर यसलाई अगाडि बढाउन सक्नुपर्छ अब अरू उपाय त बाँकी रहेनन् यो रूपले भने पनि अगाडि बढ्ला भन्ने अपेक्षा छ त्यो त्यो रूपमा अगाडि बढ्ने नै छ केही चौकीहरू अर्थात् करिब 22 चौकी निर्माणको कामहरूलाई अगाडि बढाउन सकिया थियो सकिया छ त्यसले अब कति निरन्तरता पाउने हो र मलाई अलि बढी खड्किराखेको कुरा के रहेछ भन्दाखेरि म हिँडेँ अब आउँदैछ बर्खा सुरु भयो गत वर्ष त झन् म्याग्दी र बागलुङ लगायत सबै जिल्लाहरू छेद विच्छेद भए त्यति बेला जनताहरूको बिचमा बसेर तपाईँहरूको घर निर्माण गरिनेछ भनेर बोल्दै हिँडियो तर कहीँ सम्बोधन गर्न सकिएन तात्कालीन राहत बाहेक अरू कहीँ सम्बोधन गर्न सकिएन त्यसलाई सम्बोधन गर्नको निम्ति निकै कोसिस गरियो तर त्यो हुन सकेन त्यसमा मलाई खड्किराखेको छ र अर्को कुरा मलाई खड्किराखेको कुरा यो मैले भन्नै पर्छ अवसर पाएको बेलामा अर्को भनेको अहिले भर्खर हामीले सम्मान गऱ्यौँ म आफैले अब सम्मानको निम्ति केही शब्दहरू खर्च गरेँ श्रद्धाञ्जली व्यक्त गरे तिनै शहीदका परिवारहरू तिनै घाइते अपाङ्ग बेपत्ता योद्धाका परिवारहरू को हितमा केही गरौँला केही योजनाहरू निर्माण गरौँला भनेर म पहिल्यै वर्षदेखि पहल गरेका थिएँ त्यो दोहोरो वर्ष नि भएन तेस्रो वर्ष बलै तलै जम्मा 1 करोड रुपियाँले 5 जिल्लामा केही भने पनि सम्बोधन गर्नुपर्छ भनेर अब लागे अब त्यो यो कोभिडको कारणले कति पुरा हुने हो तैपनि मलाई अझै अहिलेसम्म पनि खड्किराखेको कुरा के रह्यो भने म आफै स्वयं एउटा शहीद परिवारको सदस्य म आफै मन्त्री भएर तिनै शहीद परिवारको निम्ति तिनै बेपत्ता योद्धा परिवारको निम्ति तिनै घाइते अपाङ्गहरूको निम्ति अलिक गुणात्मक केही गरौँला भन्ने लागेको थियो त्यो गर्न सकिएन यसप्रति ती आम शहीद परिवारजन बेपत्ता योद्धा परिवारजन घाइते अपाङ्ग योद्धाहरूका परिवारजनहरूप्रति म क्षमा याचना गर्न चाहन्छु मलाई अब गर्व लागेको कुरा र एउटा पीडाको अनुभूति भएको कुरा यहाँ समक्ष राखेँ र पनि अन्तिममा त म मन्त्री छोडिरहँदा गर्व नै मानेर छोड्या हुँ मैले मन्त्रीबाट राजीनामा दिँदा मलाई म चाहिँ एकदम हल्का महसुस गरिराखेका थिएँ किन त भन्दा मैले जीवन शर्मालाई सम्झिएको थिएँ त्यति बेला जीवन शर्माले गीत गाउँदा र भेटघाटमा पनि भन्ने गर्थे हाम्रा मन्त्रीहरू अर्थात् वामपन्थी मन्त्रीहरू कम्युनिस्ट हो भन्ने मन्त्रीहरू मन्त्रीबाट फर्किँदा उनको हातमा कुनै कालो मैलो दाग लागेका हुनुहुन्न भनेर भन्नुहुन्थ्यो म त्यो मानेमा गर्व गर्छु म एउटा क्लिन चिट लिएर निस्किन पाएँ हुन त फेरि यसको मूल्याङ्कन त आम जनताले गर्ने कुरा हो तर पनि मैले त्यस्तो देखाएको छैन कि मेरो हातमा कतै कालो दाग लाग्यो कि भन्ने मलाई लाग्दैन त्यस कारण त्यो मानेमा म गर्वका साथ अविदा भएको हुँ मैले आफ्नो अनुभूति यति राखेँ र म अरू विषयहरूमा थोरै अब प्रवेश गर्न चाहन्छु मैले अब सुने अघिल्ला बैठकहरूमा यहाँले राख्नुभयो बाहिर मिडियाहरूमा लेख्नु भएकै छ कि अब माओवादी केन्द्रका हामी उम्मेदवारहरू स्वयं त चुनावी घोषणा पत्रका साथै चुनाव लडेका हौँ पार्टी एकताको उद्देश्य सहितको संयुक्त चुनावी घोषणा पत्र लिएर हामी चुनाव लड्यौँ त्यो चुनावमा त्यति बेला हुन त हामी एमाले र माओवादी केन्द्रै भएर लड्यौँ र पनि माओवादी केन्द्रलाई एमालेका मतदाताले कार्यकर्ता तथा मतदाताले र माओवादीलाई एमालेकाले एमालेकालाई माओवादीकाले
मतदान गरेर हामी सबै विजयी भयौँ। त्यसको अझै केलाउँदै यहाँहरूले जसरी प्रश्न उठाउनु भएको थियो ती सबैलाई केलाउने हो भने मलाई समय लाग्छ, कुनै अवसरमा केलाउँला के भएको थियो त्यो त्यसको तितो यथार्थ पनि राखौँला। तर पनि म चाहिँ के चाहिँ भन्न चाहेको भनेदेखि हामी उहाँहरूकै मतबाट निर्वाचित भएका हौँ र म यति बेला यहाँहरूसँग दावाका साथ के भन्न चाहन्छु भने हामी चाहिँ ती मतदाताप्रति इमान्दार छौँ, हामी इमान्दार छौँ, म इमान्दार छु भने मैले दावाको साथ भन्न सक्छु र भन्ने ठाउँमा छु, मलाई त्यो लाग्छ। बरु जो मित्रहरूले हाम्रो मतले तपाईँलाई जिताउन हामीले सहयोग गऱ्यौँ तर तपाईँहरू इमान्दार बन्नु भएन भनिराख्नु भएको छ, तपाईँहरू इमान्दार बन्नु भएन, मेरो दह्रो मत हो यो, तपाईँहरू इमान्दार बन्न सक्नु भएन। के को निम्ति हामीले मत मागेका थियौँ? ए संहिताको निम्ति, संहिता सुदृढ गर्नको निम्ति, ए गणतन्त्रको निम्ति, ए धर्मनिरपेक्षताको निम्ति, समानुपातिक समावेशीको निम्ति, यी मौलिक अधिकारहरूको कार्यान्वयनको निम्ति। तर यिनै विषयहरूमाथि आँच आइरहँदा बोल्न नसक्ने अनि हामी चाहिँ मतदाताप्रति इमान्दार भयौँ? जो बोल्न सक्दैन त्यो मतदाताप्रति इमान्दार भयो भएन त? छातीमा हात राखेर सोचौँ, हामी इमान तपाईँहरू इमान्दार बन्न सक्नु भएन। जसले हामीलाई तपाईँ इमान्दार बन्न सक्नु भएन भन्नुभएको छ, तपाईँहरू नै इमान्दार बन्न सक्नु भएन। हामी त इमान्दार छौँ र जहाँ जे प्रतिबद्ध जाहेर गरेका थियौँ त्यही ठाउँमा छौँ। र त्यसभन्दा म अलिकति कुरा यहाँ राख्न चाहेँ, अब कुरा के रह्यो त भने मैले अघि पनि चर्चा गरेँ, प्रदेशलाई सुदृढ गर्नुपर्छ। संहिता भनेको, संहिताको मर्म भनेको अर्थात् संहिताको सार भनेको अर्थात् संहिताको मेरुदण्ड भनेको प्रदेश सरकार हो, प्रदेश सभा हो भन्यो। त्यस कारण त्यो लड्दै लड्दै गएँ। मैले अघि मुख्यमन्त्रीजीले पनि पछिल्लो चरणमा आएर सक्नु भएन भन्ने कुरो राखेँ र हुँदै जाँदा त तपाईँ हामीले सुन्यौँ नि त, म यहाँ नाम किन लिइरहँ, हाम्रा प्रधानमन्त्री ओलीजीको वरपर घुम्नेहरू, यो प्रदेशको आवश्यकता छैन, यसलाई तुरन्त खारेज गर्नुपर्छ भने बोलिराखेका छन् मन्त्री, बोलेका छन् सांसद, बोलेका छन्, कोही विरोध गर्दैन। अब यसले के बुझाउँछ? संहिताप्रति प्रतिबद्ध हो। अब यो स्थिति त पछिल्लो चरण त तपाईँ हामीले भोग्यौँ नै। अब अर्को कुरा यहाँ सन्दर्भमा आएको थियो घोषणापत्रको कुरा, संयुक्त घोषणापत्र, संयुक्त चुनावी घोषणापत्र, त्यही चुनावी घोषणापत्रबाट हामी लड्यौँ। हामी त्यो घोषणाप्रति इमान्दार छौँ, अझै इमान्दार छौँ। जसले अब हामीमाथि त्यो आरोप लगाइराख्नु भएको छ उहाँहरू इमान्दार बन्न सक्नु भएको छैन। म तपाईँलाई एउटा कुरा राखौँ, मैले छलफल गरेँ संयुक्त चुनावी घोषणापत्रमा के लेखेको छ, त्यो प्रति कति इमान्दार बन्नुभयो भने मैले नेताहरूलाई सोधेको थिएँ। उहाँले के भन्नुभयो भने त्यो संयुक्त घोषणापत्र त वामदेवले लेख्या, वामदेवले ड्राफ्ट गरे, त्यहाँ सबै वामदेवको महत्त्वाकाङ्क्षा छ, त्यो कसरी पुरा गर्न सकिन्छ? जवाफ यही हो, त्यो मैले भनेको थिइनँ तपाईँहरूलाई, आज म बाध्य भएर मैले नेताहरूकै मुखबाट सुनेको कुरो यो भने हौ, वामदेवले ड्राफ्ट गरे अरे त्यो। हेर्नुहोस् त तपाईँ, हामीले त हाम्रो घोषणापत्र भनेर हिँडायो है, त्यहाँ सबै वामदेवको महत्त्वाकाङ्क्षा उल्लेख भएर चाहिँ त्यो घोषणापत्र त, त्यस कारण त्यो घोषणापत्र प्रतिबद्ध त उहाँहरू हुनुहुन्न, एउटा कुरा। अब अर्को कुरा, घोषणापत्रमा लेखेको कुरा के थियो भन्दाखेरि घोषणापत्रमा त राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी हुन्छ त, अर्थात् हाम्रो आफ्नै अर्थतन्त्रको निर्माण कसरी हुन्छ त भन्दा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गरेर। राष्ट्रिय औद्योगिक पुँजीवादको विकास कसरी हुन्छ त? दलाल तथा नोकर साई पुँजीवादको अन्त गरेर। अनि दलाल नोकर साई पुँजीवाद छ कि छैन त देशमा?
सम्माननीय प्रधानमन्त्री ओलीजीलाई यो प्रश्न गर्दा उहाँले जवाफ दिनुभएको छ, त्यो पत्र बम भने हामी चर्चा गऱ्यौँ, त्यसमा जवाब छ उहाँको, नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्नुभएन र मित्रहरू कमरेडहरू, यदि नयाँ जनवादी क्रान्ति सम्पन्न भइसकेको हो भने कसरी रहन्छ दलाल तथा नोकरसाही पुँजीवाद? दलाल तथा नोकरसाही पुँजीवादै छैन अरे, अन्त भइसकेछ। अनि अरू त घोषणापत्र कार्यान्वयन हुन्छ, राष्ट्रिय औद्योगिक पुँजीवादको निर्माण हुन्छ, यो त देखिएन त, यो त सम्मान त देखिएन त। अब घोषणापत्रको सन्दर्भमा यहाँ पहिला प्रश्न उठाएको थियो, त्यो मैले सम्झिएर यति कुरा भनेको हुँ र मैले धेरै चर्चा गरिनँ अब कि अब हुँदै जाँदा त हेर्नुहोस् मैले अहिले पनि चर्चा गरेँ सबै उपलब्धिहरूमाथि। एउटा उपलब्धि संविधान हो, संविधानमाथि त संविधानको हुर्मत लिँदै त्यसलाई चकनासुर पार्ने कुरा, यदि मैले भनेअनुसार हुँदैन भने यो संविधान पनि रहँदैन रहन सक्दैन भन्ने तरिकाबाट अब जानुभयो, त्यति मात्रै गरे भए त हुन्थ्यो, सबैतिर प्रहार। गणतन्त्रका कुराहरू पनि यो त्यो रूपले, धर्मनिरपेक्षताको त अब मैले यहाँ धेरै चर्चा गर्नु परेन, दरबारियाहरू सामन्त सामन्तवादका राजनैतिक प्रतिनिधिहरू रमाउँदै हिँडेका छन्, मन्दिरका मठाधीशहरू रमाउँदै हिँडेका छन्, दरबारियाहरू रमाउँदै हिँडेका छन्, यो के हो? अब धर्मनिरपेक्षता कति दिन कायम रहला? प्रहार त सुरु भइसक्यो। अब समानुपातिक समावेशको बारेमा मैले त्यहाँ चर्चा धेरै चर्चा भएको थियो, अब मैले कतिपय बेला त छेक्न नि परेको थियो कानुन बनाउँदाखेरि, यसो नभन्नुहोस् भन्ने नि परेको थियो, यहाँहरूले भन्दै आउनु भएको छ, त्यस कारण त्यो विषयमा चर्चा गरेन। यसरी सबैतिर प्रहार र सबै उपलब्धिमा प्रहार, सबै पक्ष सबै राजनैतिक पार्टीहरूप्रति प्रहार हुँदै जाँदा अब सबै एउटा कित्तामा उभिनै पर्ने स्थिति बन्यो। र मैले त भनेको थिएँ, देख्दै हुनुहुन्छ पत्रकारको निर्वाचन देख्नुभयो के भयो, स्थिति यही हुन्छ आगामी चुनावमा पनि, यही तरिकाले जाने हो भने हुने यही हो। त्यो मैले भनेको थिएँ साथीहरूसँग छलफल गर्दा नि, नेताहरूसित भेट हुँदा पनि, यो रूपले यसरी अगाडि दुर्घटनातिर देशलाई निरन्तर अगाडि बढाइया छ। र मलाई अब अरू धेरै चर्चा नगरौँ, मलाई असाध्य भित्रैदेखि दुखिराखेको कुरा के छ भने, पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा विघटन भयो, विघटन हुन्थ्यो न त्यो, अदालतले अब म्याद नथप्ने कुरा गरेका थियो, त्यसलाई लम्ब्याउनु हुँदैन भनेको थियो, तर पनि विघटन त हुन्थ्यो नै, तर त्यो विघटन डाक्टर बाबुराम भट्टराई जो त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो नेता हुनुहुन्थ्यो, उहाँको हातबाट भयो, त्यो इतिहासले बिर्सिँदैन, त्यसले असाध्य पीडा भएको थियो मलाई त्यति बेला पनि, विघटन त हुन्थ्यो नै, तर कसको हातबाट गराइयो भन्दाखेरि त्यति बेला माओवादीका नेता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको हातबाट गराए। अहिले पटक पटक संसदको विघटन कम्युनिस्ट नामका प्रधानमन्त्री ओलीको हातबाट गराए, यो इतिहासले के भन्ला, भोलिको इतिहासले, भोलि इतिहास पढ्नेहरूले के ठान्लान्? यो स्थितिमा देश पुग्नु, कम्युनिस्ट हुँ भन्नेहरू त्यो ठाउँमा पुग्नु अत्यन्त गम्भीर छ, अत्यन्त विडम्बनापूर्ण छ, यसले अत्यन्त अत्यन्त चित्त दुख्या छ। मलाई एक्लै बस्दा पनि यसले अरू सबै विषय त बरु चाहिँ अब बहस गर्दै जाउँला, हामी सच्याएर पनि जाउँला, तर यो कहाँ सचिन्छ? यो स्थितिमा पुग्यो देश भन्ने असाध्य पीडा पनि मैले यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। र अब यहाँ भनिया छ नेपाली काङ्ग्रेससित, नेपाली काङ्ग्रेसको दल नेतालाई मुख्यमन्त्री मान्नको निम्ति, केन्द्रमा शेरबहादुर देउपालाई प्रधानमन्त्री मान्नको निम्ति, प्रदेशमा कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउनको निम्ति माओवादीहरू त्यत्र त्याग बलिदान गरेका हुँ भनेर हिँडे भन्दै हिँड्नु भएको छ। अब के गरौँ त, तपाईँहरू त्यति पनि हुनुभएन, अहिलेसम्मको उपलब्धिहरूको रक्षाको निम्ति कमसेकम नेपाली काङ्ग्रेसले त बोल्यो,
त्यति बोल्ने हिम्मत पनि गर्नु भएन। त्यसकारण अब रक्षाको निम्ति, यी उपलब्धिहरूको रक्षाको निम्ति हामी एउटा किताबमा उभिनु परेको स्थिति छ। यहाँलाई मैले यो कुरा पनि सविस्तार मैले चर्चा गर्न चाहेँ र म अब प्रदेशतिर फर्केँ। मलाई अघि नै पनि भने प्रदेशको सन्दर्भमा, प्रदेश सन्दर्भमा आधा अवधि त हामी ठिकै ढङ्गले अगाडि बढाएका थियौँ, पछिल्लो अवधि जब जब चाहिँ सङ्घ हावी हुन थाल्यो प्रदेशलाई, कहाँ प्रदेशको प्रदेश सरकार हो, त्यो त हाम्रो इकाइ हो भनेर प्रधानमन्त्री उता बम्किने, यता हाम्रो नेतृत्व लत्रिँदै लत्रिँदै जाने, यो स्थिति त बन्यो नै र यो स्थितिमा हामी पुगिराखेका छौँ। यस सन्दर्भमा मलाई चाहिँ के लागिरहेको थियो, मैले पहल पनि गरे हुँ कमसे कम यो राष्ट्रिय राजनीतिको प्रभाव गण्डकी प्रदेशमा नपरोस्, हामी सबैले बल गरौँ, नेताहरूलाई भनौँ भनेर मेहनत पनि गरेको हुँ। करिब तिन महिना म धाएँ, तर त्यो किन सकिन्थ्यो, आखिर राष्ट्रिय राजनीतिको प्रभाव त पर्छ नै। तर पनि यसमा मेरो बुझाइ चाहिँ के हो त भन्दाखेरि, हामी नेतृत्वलाई पनि त इमान्दार बनाउन सकेको भए, हामी मात्रै इमान्दार भएर हुँदो रहेछ, नेतृत्वलाई पनि इमान्दार बनाउन सकेको भए कमसेकम केही जोगाउन सकिन्थ्यो होला भन्ने लाग्छ। तर पनि अब त्यो नजोगिने स्थितितिर अगाडि बढ्यो। यसमा कमी कमजोरीको सन्दर्भमा अहिले मुख्यमन्त्रीज्यूले नै यसको जिम्मेवारी लिनुपर्छ भन्ने लागेको छ। यस सन्दर्भमा मैले अब अरू थप कुरा नभनेर, र पनि मलाई के लागेको थियो भन्दाखेरि, यो प्रदेश चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्छ, यो प्रदेश सरकारले अहिले मुख्यमन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङले र हामी जो जति छौँ, हामी यो प्रदेश सभामा जो जति छौँ, हामीले सिधा बाटो, इमान्दार बाटो, कसैले दोष लाउन नसक्ने बाटो हिँड्नेछौँ। कुनै जाल झेल छलकपट हुने छैन, जे प्रक्रिया हो त्यो प्रक्रियाको फेस गर्दै अगाडि जाने कुरा हो, जान तयार हुनुहुनेछ, यसरी जानुपर्छ भन्ने कुरा पनि मैले राखिरहेका थिएँ। तर त्यस्तो देखिनँ, मैले अघि नै पनि भने, मैले भनेको थिएँ अविश्वास प्रस्ताव छल्नु हुँदैन, छल्लियो। अब त्यसपछि हुँदै गयो, अब एउटा समय मिल्यो तिन दिनको अविश्वास प्रस्ताव छलिसकेपछि, चार दलको तर्फबाट अब हामीले एउटा वैकल्पिक सरकार दिन सक्छौँ भनेर दलका नेताहरू दलको पत्र बोकेर गए। त्यो दलको पत्र त हाम्रो प्रदेश प्रमुखले अब त्यसलाई त लत्याइदिनु भयो। हामी दलका नेताहरू गएका थियौँ, सबै दलका, चारै दलका नेताहरू गएका थियौँ, मान्यजीहरू गएका थियौँ। हामीलाई एउटा शिष्टाचारपूर्वक भेटसम्म पनि प्राप्त भएन, बधाई दिउँला भनेर गएका थियौँ, उहाँ पनि भर्खरै नियुक्त हुनुभएको, त्यो बधाई दिन पनि पाइएन। हामी जतिका नेताहरू त्यहाँ पुग्दा एउटा शिष्टाचार कसरी कायम राख्नुपर्छ भन्ने कुरा पनि ध्यान दिएन, उल्टा हाम्रो चार दलको जुन दाबी छ त्यसलाई लत्याइयो। तर त्यस्तै पत्र प्रधानमन्त्री ओलीज्यूले राष्ट्रपति कहाँ लिएर जाँदा, हुन त त्यो पनि मानिएन त, अन्तमा मानिए छैन भन्ने त भनियो, तर त्यसलाई मानियो, त्यो पत्र स्वीकार्य हुने, हाम्रो चाहिँ स्वीकार्य नहुने एउटा विडम्बना, एउटा जालझेल त्यो पनि हामीले देख्यौँ। अब यस्तो नहोला, नहोस् भने मैले चाहन्थेँ। अब अहिले पनि मैले अन्तमा के भन्न चाहेँ भने, अहिले पनि मेरो आग्रह माओवादी केन्द्रको तर्फबाट आग्रह हो, सिधा बाटो हिँडौँ, सपाट बाटो हिँडौँ, र यो विकल्पहरू जति पनि विकल्प छँदासम्म, प्रदेश सभामा विकल्प छँदासम्म त्यो विकल्पहरूको खोजी गरौँ। अब मलाई त देख्छु, मैले त अहिले पनि विपक्षीय दलको वैकल्पिक सरकार बन्न सक्ने देखिरहेको छु, त्यसलाई सहज निकास दिउँ। हुन त
यदि यहाँहरूले विश्वासको मत प्राप्त गर्न सक्नु हुन्छ भने लिनुहोस्, हामी पनि सहज छौँ, सहज रूपले यहाँहरूले विश्वास मत लिन सक्नुहुन्छ भने लिनुहोस्, हाम्रो शुभकामना नै हुन्छ। तर विपक्षी दलहरूले सहज ढङ्गले वैकल्पिक सरकार दिन सक्छन् भने त्यसलाई सहज ढङ्गले अगाडि बढ्न दिनुहोस्। अझ यी दुइटै भएन र प्रदेश सभाको मृत्यु नै हुने भयो, प्रदेश सभाको अन्त नै हुने भयो। त्यो अवस्थामा मैले त अस्ति ढोरपाटनमा अन्तर्वार्ता सुनेको थिएँ, सर्वदलीय सरकारको निम्ति पनि म तयार छु भनेर मुख्यमन्त्रीले बोल्नुभएको। यदि कुनै विकल्प भएन भने त्यो पनि त एउटा विकल्प हुनसक्छ। त्यसकारण हर विकल्पको निम्ति सहज ढङ्गले ढोका खोल्नुपर्छ, सहज ढङ्गले अगाडि बढ्नुहुन्छ, बढ्नुपर्छ। यो कुरामा मुख्यमन्त्रीज्यू पक्कै तयार हुनुहुनेछ। हामी सबै दलहरू विकल्प सहज विकल्प दिनको निम्ति तयार हुन हामी तयार हुनेछौँ। म यो आह्वान गर्न चाहन्छु र फेरि पनि अन्तमा यो अधिवेशनको सफलताको, यो बजेट अधिवेशनको रूपमा सफलताको शुभकामना पनि गर्न चाहन्छु र यसले सहज विकल्प दिन सफल पनि हुनेछ र गण्डकी प्रदेश सभा जसरी सङ्घीय प्रतिनिधि सभाको अन्त भयो त्यसरी अन्त हुने छैन। यो आफ्नो अवधि वर्ष जिउँदो र जाग्दो रूपले अगाडि बढ्नेछ। यो पनि शुभकामना दिएर म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन। माननीय सदस्यहरू, अब म माननीय प्रमुख प्रतिपक्षी दलका नेता श्री कृष्णचन्द्र नेपाली पोखरेललाई बोल्न समय दिन्छु। सभामुख महोदय, लगभग डेढ वर्ष अघिदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस COVID-19 दोस्रो लहरका रूपमा मुलुकभर कहर मचाइरहेको यस विषम परिस्थितिमा पुनः सभागृहमा गण्डकी प्रदेश सभाको 8 बैठक प्रारम्भ हुँदैछ। यसै सन्दर्भमा सभामुख महोदयले बोल्ने मौका दिनुभएकोमा हाम्रो संसदीय दलको तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू राख्नुभन्दा पहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि बलिवेदीमा चढ्ने ती हजारौँ वीर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै यो महासङ्ग्राममा घाइते हुनुहुने बेपत्ता पारिएकाहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूको स्थिति स्पष्ट पार्न र बेपत्ता पारिएका परिवारहरू र घाइते अपाङहरूलाई राज्यले उचित राहतको प्याकेज ल्याओस् भन्ने अपिल गर्न चाहन्छु। साथै यस बीचमा कोरोना कहरबाट मृत्युवरण गर्नेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। साथसाथै माननीय मुख्यमन्त्रीजी सहित कोरोना पराजित गर्ने व्यक्तिहरूलाई बधाई दिँदै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, यो हिजो मात्र हामीले गणतन्त्र दिवस
को औपचारिकता पूरा गर्यौं। यद्यपि यहाँ त्यस्तो केही हुन सकेन, तापनि यो रोस्टमबाट म यस गणतन्त्र दिवसको अवसरमा होलियो संघीय लोकतान्त्रिक गणतन्त्र फलोस फुलोस भन्ने शुभकामना दिँदै हार्दिक बधाई पनि दिन चाहन्छु। सभामुख महोदय, 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलन पछि विभिन्न अवरोधका बावजुद दोस्रो संविधान सभाबाट हामीले संविधान प्राप्त गर्यौँ। नयाँ संविधान अन्तर्गत केन्द्र, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भयो। नेकपा नेतृत्वको लगभग 2/3 बहुमतको सरकार बन्यो। राजनीतिक स्थिरता नै विकासको पहिलो आधार हो भन्ने मान्यतालाई नेपाली जनताले आफ्नो मतबाट चरितार्थ गरे। समृद्ध नेपाल, सुखी नेपालीको नारा कार्यान्वयन हुने कुरामा नेपाली जनता विश्वस्त थिए। तर 3 वर्ष पुग्दा नपुग्दै जनताको त्यो अपेक्षा गलत साबित भयो। यो 3 वर्षको अवधि केवल पार्टीको आन्तरिक कलह, निषेधको राजनीति, काण्डै काण्डको इतिहास बन्यो। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता पराकाष्ठामा पुग्यो। 70 वर्षदेखिको राजनीतिक अस्थिरता समाप्त भई देश समृद्धितिर जान्छ भन्ने जनताको आशा त पुरा भएन भएन। आफ्नै पार्टीभित्रका नेताहरूलाई नै निषेधित गरेर वा किनारा लगाएर पनि आफ्नो अभिष्ट पुरा नहुने देखेपछि सम्माननीय प्रधानमन्त्री केपी ओलीले असंवैधानिक अलोकतान्त्रिक तरिकाबाट गत पुस 7 गते संसद विघटनको सिफारिस गर्नुभयो र सम्मानित राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो। प्रधानमन्त्रीको यो अलोकतान्त्रिक कदमको सर्वत्र विरोध भयो। तत्कालीन नेकपाको उली समूह बाहेक सबै राजनीतिक दल, नागरिक समाज, विभिन्न पेसाकर्मी, कानुन व्यवसायी, मानव अधिकारवादी सङ्घ संस्था सहित सिङ्गो राष्ट्र यस कदमको विपक्षमा उभियो। चैत 11 गतेको सर्वोच्च अदालतको फैसलाले संसद पुनर्स्थापना गरेर राष्ट्रलाई मुठभेड तर्फ जानबाट सर्वोच्च अदालतले बचायो। आफैले विघटन गरेको संसद पुनर्स्थापित भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर आफ्नै पार्टीको कुनै अन्य सदस्यलाई अगाडि सारेर भए पनि संसदबाट नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्नुपर्ने लोकतान्त्रिक परम्परालाई तिलाञ्जली दिएर वर्तमान प्रधानमन्त्रीले अनेक टिकडम गरेर संसदलाई निष्क्रिय बनाउनु भयो। संसदलाई बिजनेस विहीन बनाउँदै सदन स्थगित गर्नुभयो। यसै क्रममा सर्वोच्च अदालतको सहित 23 गतिको फैसलाबाट उत्पन्न परिस्थितिबाट संविधानको धारा 76(2) अनुसारको सरकारमा परिणत भएकोले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक परिस्थिति निर्माण हुन गयो। लगभग 2/3 बहुमतको प्रधानमन्त्री बन्नुभएका ओली आफ्नै कार्यशैलीका कारण सहयात्री दलहरूको समर्थन गुमाउँदै अल्पमत पर्नुभयो। यसरी संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभाको ठुलो दलको हैसियतमा वैशाख 27 शपथ लिएको प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, सबै संवैधानिक प्रक्रिया पुरा नगरी राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गरेको घोषणा गर्दै धारा 76(5) अनुसारको नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न भनी सम्मानित राष्ट्रपतिलाई पत्र पठाएको 2 घण्टाभित्रै सरकार गठनका लागि सम्मानित राष्ट्रपतिद्वारा आह्वान गरियो। सभामुख महोदय, संवैधानिक व्यवस्था नेपालको संविधानले प्रधानमन्त्रीले पहिला राजीनामा दिइसकेपछि अन्य मार्ग प्रशस्त हुने कुरो हो। तर यहाँ आफू पदमा यथावत रहने र राष्ट्रपतिलाई आफू मातहतको एउटा कर्मचारी जस्तो गरेर निर्देशन गर्ने जुन काम भयो यसले संवैधानिक व्यवस्थाको खिल्ली उडाएको छ। सभामुख महोदय, प्रधानमन्त्री र राष्ट्रपतिको यो कदम मुलुकको संवैधानिक व्यवस्थामाथिको ठाडो हस्तक्षेप थियो।
प्रधानमन्त्रीले आफू कुर्सीमै बसेर मार्ग प्रशस्त गरे भन्ने होइन, राजीनामा दिएर पद खाली गर्नुपर्दथ्यो। त्यो खाली पदमा राष्ट्रपतिले सरकार निर्माणको आह्वान गर्नुपर्दथ्यो। सो नगरिकन पदमै रही सिफारिस गर्ने, पदमै रही मार्ग प्रशस्त गरे भन्ने, राष्ट्रपतिले त्यसलाई आँखा चिम्लेर स्वीकार्ने र एक दिनको समय दिएर सरकार निर्माणको आह्वान गर्ने गर्नु संविधानको भावना विपरीत देखिन्छ। सबै घटनाक्रमले मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको आह्वानमा बदनियत देखिन्छ। धारा 76(3) बमोजिम प्रधानमन्त्री बन्नुभएका ओली एकैचोटि उपधारा 5 पुग्नु नै असंवैधानिक कदम हो। उपधारा 3 अनुसार विश्वासको मत लिन्छु भन्ने आधारमा छैतरतिनको अनुसारको प्रधानमन्त्री नियुक्ति गरेको हुँदा उपधारा 4 को प्रक्रिया पुरा गर्नु संवैधानिक दायित्व हो। त्यो पुरा नगरिकन उपधारा 5 जानु र राजीनामा नगर्नु प्रधानमन्त्रीको संवैधानिक प्रक्रिया छल्ने कुरा मात्र हो। यसरी प्रधानमन्त्री ओलीले संवैधानिक रूपमा श्रृङ्खलाबद्ध रूपमा संविधान, संवैधानिक संस्था र अन्य राजनीतिक दलका अस्तित्वमाथि नै धावा बोल्दै अगाडि बढेको देखिन्छ। स्वागत महोदय, संविधानको मूल्य मान्यता स्थापित परम्परा विपरीतको सिफारिसका आधारमा एक दिनको समय दिएर राष्ट्रपतिज्यूले गरेको आह्वान अनुसार माननीय शेरबहादुरज्यू र प्रधानमन्त्री केपी ओलीले सरकार निर्माण गर्न गरेको दावी दुवै नपुग्ने भनी गरिएको राष्ट्रपतिको निर्णयले सरकार निर्माणका ढोकाहरू सबै बन्द गरियो। स्वागत महोदय, म पनि यहाँ के क्लियर गर्न चाहन्छु भने केवल माननीय शेरबहादुर देउवाको बहुमत सदस्यहरूले दिएको निवेदनलाई निस्तेज पार्नको लागि प्रधानमन्त्रीको त्यो पत्रलाई आधार बनाइएको छ। त्यो पत्र राष्ट्रपतिका दिनुभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीजीले सार्वजनिक रूपबाट राष्ट्रको सामने, म अल्पमतमा छु, मसँग 93 जनाभन्दा सदस्य छैन, मैले कसरी यो गर्ने भनेर सम्पूर्ण राष्ट्रको सामने उहाँले भन्नुभएको छ। 2 घन्टापछि मसँग बहुमत छ भनेर चिठी लिएर जानुभएको छ। राष्ट्रपतिजीले भन्न सक्नु पर्थ्यो, तपाईँ पदबाट राजीनामा दिनुहोस्, पहिला खाली भइसकेपछि बल्ल तपाईँ लाइनमा आउन सक्नुहुन्छ, कुर्ची नछोडिकन गर भनेर भन्न मिल्दैन भनेर निर्देशन दिन सक्ने त्यो हिम्मत राख्नुपर्ने त्यो पद उहाँले त्यो गर्नु भएन। एउटा कर्मचारीलाई आदेश दियो जस्तो गर्ने प्रधानमन्त्री र त्यही अनुसार अगाडि बढ्ने राष्ट्रपति, यो दुर्भाग्यपूर्ण घटना हामी नेपालीहरूको लागि सम्पूर्ण देशकै लागि एउटा लज्जाको विषय बनेको छ। सभामा महोदय, सरकार निर्माण गर्ने मुख्य आधार बहुमत सांसदहरूको हस्ताक्षर सहित परेको मान्य शेरबहादुरज्यूको निवेदनलाई निस्तेज बनाउने बदनियतका साथ प्रधानमन्त्री ओली दलको समर्थनको कथित दावीलाई आधार माने राष्ट्रपतिले दुवै निवेदकको दावी नपुग्ने भने जेठ 7 गते राति प्रधानमन्त्री ओलीको सिफारिस अनुसार निर्वाचनमा जाने भनी सम्मानित राष्ट्रपतिबाट गरिएको घोषणाले पुनः संविधानमाथि बलात्कार गर्ने काम भएको छ। संविधानको पालन र संरक्षणको दायित्व बोकेको राष्ट्रपति जस्तो सम्मानित संस्था प्रधानमन्त्रीको मतियाराको रूपमा प्रयोग हुनु असौनीय मात्र होइन, गैर संवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भएकोले आज सिङ्गो राष्ट्र प्रतिगमनका विरुद्ध उत्रिएको छ। यो असंवैधानिक कदमका विरुद्ध माननीय शेरबहादुर देउवा, माननीय पुष्पकमल दाहाल प्रचण्ड, माननीय माधव कुमार नेपाल, माननीय झरनाथ खनाल र माननीय बाबुराम भट्टराई समेत 5 जना भूतपूर्व प्रधानमन्त्रीहरू सहित 146 जना सांसदहरूले सर्वोच्च अदालतमा संसद पुनर्स्थापना र बहुमत सदस्य सहितको आवेदन दिने शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न भनी आदेश होस् भनी सर्वोच्च अदालतमा निवेदन परेको सम्मानित प्रतिसभामा राख्न चाहन्छु। सभामा महोदय, यो मैले किन उल्लेख गरेको छु भने हाम्रो यो गठबन्धन, हामी दुईटै मोर्चामा, संवैधानिक मोर्चामा पनि र राजनीतिक मोर्चामा पनि यो प्रतिगमन, यो अलोकतान्त्रिक कदम र यो अधिनायकवादतिर चालिएको कदमका विरुद्ध हामीहरू लड्छौँ भन्ने हाम्रो
जुन एउटा निर्णय छ त्यही अनुसार हाम्रो नेताहरू संवैधानिक मोर्चामा लड्नु भएको अवस्था छ। सभापति महोदय, हिजो मात्रै केन्द्रीय सरकारले बजेट ल्यायो, हुन त बालुवाटार काण्डमा मुछिएका व्यक्ति जसले पैसा फर्काइदिएपछि चोखियो भन्ने बनाइयो, माननीय विष्णु पौडेलजीले प्रस्तुत गर्नुभएको त्यो बजेट वास्तवमा त्यो बजेट नभएर एउटा झुटको पुलिन्दा र चुनाव प्रचार गर्ने एउटा माध्यमको रूपमा त्यो बजेट आएको छ। सभापति महोदय, हामीलाई थाहा छ अहिलेको ओली सरकार यो काम चलाउ सरकार हो, अहिलेको ओली सरकार काम चलाउ भएको हुनाले काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन सक्दैन, मिल्दैन, यो संवैधानिक परम्परा विरुद्ध छ, संविधानको पनि विरुद्ध छ। केवल खर्चको लागि पूरक बजेट ल्याएर अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण पूर्व योजनाका उपाध्यक्षहरूदेखि लिएर अर्थ सारा विज्ञहरूले भनिरहेको अवस्थामा जुन बजेट आएको छ त्यो बजेट कार्यान्वयन हुन सक्नेवाला पनि छैन र त्यो केवल जनतालाई भ्रम छर्नको लागि, किनभने भोलि संसद पुनस्थापित भयो यसै पनि त्यो कार्यान्वयन हुँदैन, भएन इलेक्सन नै भयो भने पनि कसरी यो कार्यान्वयन जान सक्छ। यस अर्थमा यो केवल उदाहरणको लागि मैले हेरेँ, विद्यार्थीहरूलाई ल्यापटप राम्रो कुरा हो, त्यसमा सँगसँगै एउटा सिम कार्ड पनि भनिहाल्छ। राष्ट्रको बजेट ल्याउँदै गर्दा सिम कार्ड दिने भन्ने कुरो के हो यो भन्दा, यो नेकपा एमालेको घोषणा पत्रमा यो सुहाउँ थियो, तर राष्ट्रले सिम कार्ड वितरण गर्ने भनेर अर्थमन्त्रीको त्यो बजेट 3 घन्टा लामो बजेटमा त्यो उल्लेख हुने भनेको के हो भने, सबै समस्याको समाधान म गर्छु अचुक बाँड हो भन्ने पारेर फेरि जनतालाई चाहिँ भ्रममा पार्ने एउटा दस्तावेजको रूपमा आएको छ। यसरी हेर्दै गर्दा यो बजेट संघीयता विरोधी पनि छ। किन छ भन्दाखेरि, वार्डदेखि पालिकादेखि हुँदै झलुङ्गे पुलदेखि खानेपानीको धारा, वार्डको शौचालय समेत राखेर यो आएको छ। अघि नै माननीयजीले यहाँ राखिसक्नु भएको छ, यो वर्तमान सरकार संघीयता विरोधी सरकार। किन संघीयता विरोधी सरकार भन्दा, अघि नै यही प्रदेशमा रहेर जिम्मेवारी सम्हाल्नुभएका माओवादी केन्द्रका नेताले यहाँ राखिसक्नु भएको अवस्था छ। प्रदेशलाई प्रदेश भन्न नसक्ने, प्रदेशको अस्तित्व स्वीकार्न नसक्ने, प्रदेशको प्रहरी हेर्न नसक्ने, प्रदेशप्रति लोयल कर्मचारी दिन नसक्ने, बजेट दिँदा कटौती गर्ने, कसरी संहिताको पछिदर हुन्छ? हाम्रो दुर्भाग्य, सिस्टम हाम्रो राम्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर त्यो गणतन्त्र त्यस्तो नेतृत्वको हातमा पुग्यो जसले यो सङ्घीय लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठेला गाडीको उदाहरण दिएको हामीलाई थाहा छ। त्यसो भएको हुनाले सिस्टम राम्रो भएर पद्धति राम्रो भएर मात्रै हुँदो रहेनछ, यदि नेतृत्व गर्ने नराम्रो भयो भने मुलुक कहाँ जाँदो रहेछ आज हामीले अनुभव गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले म अनुरोध गर्न चाहन्छु, यो चुनावी यो जुन बजेट छ यो बजेटलाई वास्तवमा भन्यो भने सम्पूर्ण अहिले राजनीतिक दल सबैले यसलाई विरोध गरेको अवस्था छ, र पनि हामीलाई थाहा छ अहिले वर्तमान प्रधानमन्त्रीजी उहाँको शैली के छ भने, जनताबाट नगर भन्यो भने त्यही गर्नुहुन्छ। उहाँले आज सारा राष्ट्र एकतिर कराइरहेको छ, उहाँ एकतिर चल्नु भएको छ। त्यसो भएको हुनाले त्यसको परिणाम आज हामीले भोग्दैछौँ। त्यो के हो भन्दाखेरि, आज सङ्घीय लोकतन्त्रमाथि नै प्रश्नचिह्न उठाएको अवस्था छ। आज म एउटा उदाहरण दिन चाहन्छु, उहाँले पार्टीभित्र
के गर्नुभयो कसो हो त भुक्तभोगी साथीहरूलाई थाहा छ। हामीले बाहिरबाट हेर्दाखेरि एउटा उदाहरण दिन चाहन्छु, हिजो मधेस भन्दा हेर्न नचाहने, हिजो नागरिकता वितरण गर्दाखेरि यही अध्यादेश जो अहिले आएको छ के भन्नुभएको थियो उहाँले, मतलब नागरिकता भनेको रानीको जन्मदिनमा बाँड्ने चक्लेट हो सबैलाई दिने, अहिले रेकर्ड छ त्यो, तर एकाएक त्यो के भयो अहिले उहाँको लागि पाच्य भयो, किनभने जसपाको साथ पाउनु भएको हो। हामीले भनेको छ नागरिकताकै विषयमा हाम्रो धारणा के हो भने मधेसका ती व्यक्तिहरू ती बाबुआमा जसले जन्मसिद्धको आधारमा नागरिकता लिए उनीबाट सन्तान जन्मिए ती सन्तानलाई नागरिकता दिनैपर्छ राज्यले। आज कति मान्छे पढेका छन् जाहिर पाएका छैनन् कति के छ, ती सन्तानहरूलाई दिने कुरोमा हिजो हामीले प्रस्तुत गरेको हो, तर स्वयं वर्तमान प्रधानमन्त्रीजीकै पार्टी र उहाँले स्पेसियली यसलाई विरोध गर्नुभएको थियो, तर अहिलेको जेठ 7 गते रातिको घटनाले उहाँलाई यसरी घचघच्याइदियो कि अहिले विधेयकको रूपमा त्यो ल्याउनु भएको छ, जबकि दूरगामी असर पार्ने त्यस्ता कानुनहरू विधेयकबाट अध्यादेशबाट होइन त्यो सदनबाट ल्याउनुपर्छ, तर उहाँले त्यसरी जुन ल्याउनु भएको छ यो पनि उहाँको एउटा कुटिलताभित्रको एउटा खेल हो। सहमहोदय, राष्ट्रिय राजनीतिका संक्षिप्तमा चर्चा गरिसकेपछि म प्रदेशतर्फ आउन चाहन्छु। राष्ट्रिय राजनीतिको प्रभावबाट प्रदेश पनि अछुत रहन सक्ने कुरै भएन। गत पुस 7 गतेको प्रधानमन्त्रीजीको संसद विघटन गरी चाल्यो असंवैधानिक अलोकतान्त्रिक र प्रतिबन्धकारी कदमका विरुद्ध सारा राष्ट्र एक भएको र सम्मानित सर्वोच्च अदालतबाट समेत प्रधानमन्त्रीको त्यो कदमलाई असंवैधानिक घोषणा गरेपछि सर्वोच्च अदालतको चैत 23 गतेको फैसला पछिको परिस्थितिमा साबिक नेकपा विभाजित भई एमाले र माओवादी केन्द्रमा भइसकेको पछि सो फैसलाको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्थालाई माननीय पृथ्वी सुब्बा गुरुङको गण्डकी प्रदेश सरकारले वास्ता नगरिकन अगाडि बढेको मात्र होइन, हिजो सरकारलाई समर्थन गर्ने राष्ट्रिय जनमोर्चा माओवादी केन्द्रले समेत समर्थन फिर्ता लिइसकेपछि पनि वर्तमान सरकार अल्पमतमा परेको प्रष्ट छ। यसै सिलसिलामा हिउँदी अधिवेशन बोलाइयो, त्यो बेलासम्मको बदलिलो परिस्थिति अनुसार अविश्वासको प्रस्ताव दर्ता हुने आशंकामा चैत्र 6 गतेलाई तोकियोको बैठकको व्यवस्था गर्दै सरकारले दर्ता गराएका विधेयकहरू हुँदाहुँदै अधिवेशनलाई अन्त गर्यो। सहमहोजु, संसदीय व्यवस्थामा जनताका आवाजलाई मुखरित गर्ने, समस्याहरूमा बहस गर्ने, प्रदेश सरकारलाई सचेत गराउने, सरकार बाटोबाट बाहिर जान लागेमा त्यसलाई ट्र्याकमा ल्याउने, उसले आफ्नो जिम्मेवारी पुरा गरेको छैन भने त्यसलाई संसदमा ल्याउने जिम्मेवारीबाट पन्छिन नदिनको लागि संवैधानिक कदमहरू चाल्नु विपक्षी दलको धर्म हो। त्यसमा पनि मेरो दल प्रदेश सभाको प्रमुख प्रतिनिधि दल रहेको स्मरण गराउन चाहन्छु। प्रदेश सरकारले जब आफ्नो स्वार्थको लागि हिउँदी अधिवेशनलाई अन्त गर्छ भने त्यति बेला सरकारलाई जनताको सर्वोच्च थलो प्रदेश सभामा ल्याउने हतियार विशेष अधिवेशनभन्दा अर्को थिएन। माननीय पृथ्वी सुब्बा गुरुङ नेतृत्वको गण्डकी प्रदेश सरकारमा अब विश्वास छैन, यो सरकार अल्पमत परेको छ भनेर हामीले भन्ने र सो कुराको परीक्षण गर्ने थलो भनेकै प्रदेश सभा भएको कारण हामीले विशेष अधिवेशन बोलायौँ। यसै बिचमा माननीय अमिक सरसन राज्यूलाई प्रदेश प्रमुखबाट पदमुक्त गरियो। सभामुख महोदय, यो काम अलोकतान्त्रिक, अनैतिक र राजनीतिक बेइमानी पनि थियो। नेपालको लोकतान्त्रिक नेपालमा लोकतन्त्र स्थापनार्थ वामपन्थी आन्दोलन मार्फत आफ्ना सम्पूर्ण वसन्तहरू राष्ट्रलाई सुम्पिएका 62-63 को त्यो ऐतिहासिक जनआन्दोलनमा प्रात स्मरणीय गिरिजाप्रसाद कोइरालासँग काँधमा काँध मिलाएर नेतृत्व दिने व्यक्ति तत्कालीन नेकपाका नेताहरूको विशेष अनुरोधमा प्रदेश प्रमुख पद स्वीकारेका व्यक्तिलाई
गैर संवैधानिक रूप में प्रयोग कर सकिन्न भनेर अपमानित ढंग पदमुक्त गर्नु यो भन्दा ठूलो राजनीतिक बेइमानी केही हुन सक्दैन। सभापति महोदय, म याद दिलाउन चाहन्छु त्यति बेला कोरोना संक्रमण केही कमीको भए जस्तो भएकोले प्रदेश सभा नदीपुरकै सभा हलमा विशेष अधिवेशन सुरु भयो। दोस्रो दिन अविश्वासको प्रस्तावमा छलफल भएर निर्णयार्थ लैजाने सन्दर्भमा अविश्वास प्रस्तावको पक्षधर राष्ट्रिय जनमोर्चाको एकजना माननीयज्यूको अवस्था ज्ञात रहेकाले कारवाही स्थगित होस् भनी सो पार्टीका सचेतक माननीय प्यारी थापाज्यूको निवेदन परेपछि माननीय सभामुखज्यूबाट अर्को सूचना 9-10 सम्मका लागि हाउस स्थगित गरियो। पछि माननीय सदस्यज्यू बिरामी भएको भन्ने जानकारी भएपछि हाउस चलाउने सन्दर्भमा कार्यव्यवस्था समितिको बैठक बस्दा सबै दलका नेताहरूको बैठक बसाएर निर्णय गरी अगाडि बढ्ने भन्ने सभामुखज्यूको आशय अनुसार हामी मुख्यमन्त्री सहित ज्यू सहित दलका नेताहरू बस्यौँ। छलफलपछि आफ्नो संसदीय दलको बैठक बस्ने र कार्यव्यवस्था समितिको बैठक बसेर संसदको बैठक अगाडि बढाउने समझदारी अनुसार हामी उठ्यौँ, तर परिस्थिति सो अनुसार अगाडि बढेन। मुख्यमन्त्रीजीले अविश्वासको प्रस्तावको सामना गर्नु भएन र राजीनामा दिनुभयो। उहाँले राजीनामा दिएपछि अब संविधानको धारा 168(2) आकर्षित हुने परिस्थिति आयो। नवनियुक्त प्रदेश प्रमुखले सोही धारालाई टेकेर 3 दिनभित्र सरकार गठनको आह्वान गर्नुभयो। सोही अनुसार नेपाली काङ्ग्रेस संसदीय दल, नेकपा माओवादी केन्द्र संसदीय दल, राष्ट्रिय जनमोर्चा संसदीय दल, जनता समाजवादी पार्टी संसदीय दल सहित चार दलको कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्रीको पदमा नियुक्त गरियोस् भन्ने औपचारिक पत्र र सोही व्यवहारको मेरो आफ्नो निवेदनसहित दर्ता गरियो। यसरी चार दलले मेरो समर्थनमा लिखित पत्र दिएपछि प्रदेश प्रमुखले मलाई मुख्यमन्त्री नियुक्ति गरेर 30 दिनभित्र विश्वासको मत लिन लगाउनु पर्दथ्यो। सो अवधिमा मैले विश्वासको मत लिन नसकेपछि मात्र धारा 168 को धारा 3 अनुसार प्रदेश सभामा सबैभन्दा बढी सदस्य भएको नेकपा एमालेको दलको नेताको हैसियतमा माननीय पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री नियुक्ति गर्न पर्ने संवैधानिक बाध्यात्मक व्यवस्थालाई कुल्चेर एकजना माननीयज्यूको नाममा कृत्य पत्रका आधारमा चार दलको समर्थनलाई व्यवस्था गरी मुख्यमन्त्री नियुक्ति गर्नु संविधान विपरीत काम भयो। म पूर्व माननीयजीले यहाँ राखिसक्नु भएको छ, एउटा प्रदेश प्रमुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले यो प्रदेशका प्रमुख चार दल का नेताहरूसहित सम्पूर्ण एमपी जाँदाखेरि सामान्य एउटा शिष्टाचार सम्म पनि प्रदर्शन गर्न नसक्नु त्योभन्दा ठुलो दुःखको कुरो केही हुन सक्दैन। हामीले त्यो अनुभव गर्यौँ। सभापति महोदय, आज हामी गण्डकी प्रदेश सभाको बजेट अधिवेशनका सन्दर्भमा भेला भएका छौँ। निश्चित रूपमा प्रदेश सरकारले सामान्य अवस्थामा यो संवैधानिक व्यवस्था अनुरूप अगाडि बढ्ने कुरा हो, तर अहिलेको परिस्थिति भिन्न छ। वर्तमान सरकार संविधानको धारा 168(3) बमोजिमको सरकार भएकोले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था छ। अन्य परिस्थितिमा सामान्य अवस्था भएको भए, बजेट अधिवेशन नभएको भए, तोकिएको मितिको अन्तिम दिन समयसम्म पनि मुख्यमन्त्रीलाई त्यो प्रिभिलेज हुन्थ्यो, तर अहिले भिन्न अवस्था हो। अहिले यो अधिवेशन बजेट अधिवेशन भएकाले नीति तथा कार्यक्रम बजेट समेत तयार र प्रस्तुत गर्नुपर्ने हुँदा विश्वासको मत लिएर मात्र अगाडि बढ्नुपर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै त्यतातर्फ ध्यान नदिई बहुमतको सरकार जस्तो गरी बजेट प्रस्तुत गर्न मिल्दैन। त्यसैले सरकारको संविधानको धारा 168(4) को बाध्यात्मक व्यवस्थालाई अवलोकन गर्दै अगाडि बढोस् भन्ने अनुरोध गर्न चाहन्छु। हुन त
सार्वजनिक मीडिया में सरकारी पक्षबाट विश्वास को मत नदिए नपाए निर्वाचन में जान्छु भन्ने जस्ता अभिव्यक्ति नआएका होइनन्। तर पनि भावना र सेंटिमेंट को संवैधानिक व्यवस्था को सामने केही अर्थ रहँदैन र संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार बढ्नुको विकल्प छैन। त्यसमा पनि आज प्रदेश कोरोना महामारी नियन्त्रणबाट प्रदेशमा कोरोना महामारी नियन्त्रण प्रमुख चुनौतीका रूपमा रहेको अवस्था छ। संक्रमितको अवस्था भयावह छ। अक्सिजन प्लान्ट ग्यास सिलिन्डर लगायतको उपकरणहरूको अभाव छ। यसै सन्दर्भमा सम्मानित सभामा म एउटा राजधानीकै घटना प्रस्तुत गर्न चाहन्छु। माननीय मुख्यमन्त्री स्वयंले आफैले स्वास्थ्य मन्त्रालय लिएको वर्तमान अवस्थामा प्रदेश का सबै अस्पतालहरूमा अक्सिजनको कमी छैन भनेर सार्वजनिक रूपमा भनेको मात्र नभई केही दिन अगाडि एउटा मिटिङ राखेर उहाँले हामी सबै जिल्लामा सबै ठाउँमा अक्सिजन पूरा छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको अवस्था हो। तर राजधानीकै मुख्य गण्डकी क्षेत्रीय अस्पताल जसलाई प्रदेशको मुख्य अस्पताल घोषणा गरिएको छ त्यो अस्पतालमा अक्सिजनको अभावमा अस्ति एकजना सुत्केरी महिलासहित छजना र मैले पाएको सूचनाअनुसार बिचमा दुईजना गरी आठजना व्यक्तिको निधन भएको छ। यसबाट हाम्रो सरकारको प्रदेश सरकारको कोभिड नियन्त्रण क्षमता स्पष्ट भएको छ। म यो रोस्टमबाट भन्न चाहन्छु भोलिका दिनमा यस्तो जनताले भोग्न नपरोस्। त्यति मात्रै होइन राजधानीमा को प्रमुख अस्पताल त्यहाँ छ छजना व्यक्तिहरू छटपटाएर मरेका छन्। डेढ वर्ष पहिलेदेखि हामीले विशेष प्रस्ताव संकल्प प्रस्ताव हर मञ्चबाट सरकारलाई हामीले अनुरोध गर्यौँ कमसे कम कोरोनासँग लड्नको लागि यो तयारी गर्नुहोस् भनेर। तर राजधानीमै एउटा अक्सिजन प्लान्ट राख्न नसकेर आज जुन हिसाबबाट जनताले आफ्नो ज्यान गुमाउनु परेको छ यो घटना सामान्य घटना होइन। सरकारले यसको विषयमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। मुख्यमन्त्रीजी यहाँ हुनुहुन्न, उहाँ बिमारी हुनुहुन्छ भने हिजो अस्तिसँग सार्वजनिक कार्यक्रममा उद्घाटन शिलान्यासमा हुनुहुन्छ, होइन भने आज त्यो टेबल खाली छ र यहाँ जो सरकारको प्रतिनिधि हुनुहुन्छ म भन्न चाहन्छु यो घटनालाई लिएर एउटा छानबिन समिति गठन हुनुपर्छ र मुख्यमन्त्री भन्दा पनि स्वास्थ्य मन्त्री र सम्हाल्नु भएको हुनाले मुख्यमन्त्रीले नै यो विषयमा सार्वजनिक रूपमा उहाँले माफी माग्नुपर्छ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि अलिकति उल्लेख गरेको थिएँ जतिखेर 68-2 अनुरूप सरकार बनाउने प्रस्ताव निवेदन लिएर हामी चार दल प्रदेश प्रमुख कहाँ पुग्यौँ त्यहाँ अघि नै उल्लेख गरेँ एउटा घटना घट्यो। सामान्यत हेर्दा एउटा मान्यजीको कृत्य चिठी दियो उहाँको नाममा, प्रदेश प्रमुखले त्यसलाई स्वीकार्नुभयो। यति मात्रै होइन, यो प्रदेशको गण्डकी प्रदेशको इतिहासमा योभन्दा ठुलो कलङ्कहरू केही हुन सक्दैन। किनभने प्रदेश सभा जस्तो सम्मानित सभाको सदस्य भएको व्यक्ति को नाउँमा कसैले कृत्य गर्छ भने त्यो दण्डनीय छ। त्यसो भएको हुनाले त्यो कुन व्यक्तिले त्यो गर्यो त्यो चिजको पनि छानबिन होस्, त्यो पनि कारवाहीको दायरामा ल्याइयोस् र भविष्यका म प्रदेश प्रमुखसँग पनि अनुरोध गर्न चाहन्छु सभामुखजी मार्फत उहाँले भोलिका दिनमा
एउटा अभिभावकको भूमिकामा उहाँ बस्न आफूलाई बसाउनु पर्यो। उहाँ अहिले पार्टीको प्रतिनिधि होइन, अहिले उहाँ राज्यको प्रतिनिधि हो। त्यसो भएको हुनाले गण्डकी प्रदेश हिजोको अभ्यासमा यहाँको प्रदेश प्रमुखले जो अभ्यास गर्नुभयो, हामीले जो अभ्यास गऱ्यौँ, त्यो अभ्यासमा धब्बा लाउने काम नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सुभाष महोदय, मैले भन्नै पर्छ, यहाँ आयो धेरै कुराहरू। आजको ठुलो ज्वलन्त समस्या अहिले पनि कोरोना हो, त राष्ट्रिय रूपमा हेर्दा पनि प्रदेशमा पनि, र अहिलेको जुन अवस्था छ, अघि नै साथीहरूले बारपाकको कुरा ल्याउनु भयो, बारपाक लगायत आज सम्पूर्ण प्रदेशका गाउँ गाउँ प्रत्येक घर आज आइसोलेसन बनेको अवस्था छ। यो अवस्थामा सरकारको दायित्व के हो भन्दाखेरि, परीक्षणको दायरा ठुलो बनाउनु। जति परीक्षणको दायरा हामी विस्तार गर्न सक्छौँ त्यति त्यसलाई ट्रेस गर्न सकिन्छ, जब फाइन्ड आउट हुन्छ त्यसको समाधान पनि हुन्छ। त्यसो भएको हुनाले यतातिर्फ सरकारले ध्यान दिनुपर्छ। तर यहाँ विडम्बना के छ भने, कोरोना भाइरस जस्तो महामारीबाट जनतालाई सेवा गर्न अग्रपङ्क्तिमा रहेर काम गर्ने कतिपय स्वास्थ्य कर्मीहरूले आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ, हामीलाई थाहा छ। हामीले पेपरमा पढ्छौँ, सार्वजनिक मिडियामा आएको छ, सङ्क्रमितको सेवा गर्दा गर्दै मृत्युवरण पनि गर्नुभएको छ। त्यो महान स्वास्थ्य कर्मीहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो ज्यान गुमाउनु परेको छ, तर पनि यसलाई वास्ता नगरी अहोरात र खट्ने स्वास्थ्य कर्मचारी स्वास्थ्य कर्मीहरूलाई थप सुविधा दिनु त कता हो कता। सरकारले दिने भनेको भत्ता पनि नपाएको गुनासो हिजोसम्म थियो। त्यसो भएको हुनाले अहिले अन्तिम समयमा, अस्ति भेरीको अस्पतालको एउटा घटना छ, विभिन्न अक्सिजन लगायतका अभावका बावजुद, स्वास्थ्य सामग्रीका बावजुद सङ्क्रमितहरूलाई सेवा गर्दै गरेको अवस्था भेरी अस्पतालमा सत्ता पक्षसँग नजिक रहेका व्यक्तिहरूले सदिच्छा गैरे लगायतका स्वास्थ्य कर्मीहरूमाथि जुन साङ्घातिक आक्रमण भयो, त्यो आक्रमणको म घोर भर्सना गर्न चाहन्छु र दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छु। साथसाथै यो रोस्टमबाट विभिन्न चुनौती अभावका बिचमा रहेर आफ्नो ज्यानको परवाह नगरीकन स्वास्थ्य सेवाको धर्म अवलम्बन गर्दै अग्रपङ्क्तिमा रहेर सङ्क्रमितहरूलाई सेवा पुर्याउनु हुने स्वास्थ्य कर्मी, सफाई कर्मी, सुरक्षा कर्मीलाई सम्मानका साथ सल्युट गर्न चाहन्छु। सभामुख महोदय मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, हामीलाई जानकारीमा आएको छ कि अहिले आएर पनि ठुलो रकम या रकमान्तर गर्ने गरिएको छ भन्ने जुनमा आएको छ। यदि त्यो रकमान्तर कोभिडको लागि भएको छ भने त्यसमा विवाद रहेन, किनभने हामी सबैले त्यसलाई स्वीकारेको हो। कोभिडलाई को समस्या समाधान गर्नको लागि जस्तो सुकै शीर्षकबाट रकम ल्याए तापनि त्यसलाई हामीलाई स्वीकारे छ, त्योभन्दा बढी अरू अन्यथा हुन गयो भने त्यसलाई हामी सहजतापूर्वक लिन सक्दैनौँ। यदि त्यो भएको छ भने पनि त्यसको चाहिँ करेक्सन होस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जनताहरू आज खोपको लागि पर्खिरहेका छन्। निषेधाज्ञा र बन्दबन्दीको मारमा जनता परिरहेका छन्। यस्तो अवस्थामा जनताले 5 वर्षसम्मका लागि हामीलाई प्रदेश सभामा पठाएको यथार्थता हो, आफ्नो बहुमतलाई कायम गर्न नसकेको सत्यता हो। यो यथार्थतालाई स्वीकारेर
संविधान को भावना मूल्य र मान्यता अनुरूप वैकल्पिक सरकार को संभावना रहँदा रहँदै असै असंवैधानिक कदम चालेर प्रदेशवालाई मार्ने मनसाय सत्ता पक्षले राखेको छ भने त्यो जनता को विश्वास माथिको कुठाराघात मात्र होइन संवैधानिक अपराध का रूप में प्रदेश सभा को संवैधानिक इतिहास में दर्ज होने मलाई विश्वास छ माननीय मुख्यमंत्री जस्तो व्यक्ति जसले हिजोसम्म लोकतांत्रिक व्यवस्था र संघीयता को वकालत गर्दै आउनु भएको छ ले संघीय राजनीति संसद विघटन पुनर्स्थापना आदिलाई मध्यनजर गर्दै संवैधानिक व्यवस्था भन्दा बाहिर गएर सत्ता लोलुपता को कालो टीका लगाउनु हुने छैन। सभापति महोदय गण्डकी प्रदेश का राजनीतिक दलहरू संविधान र संवैधानिक व्यवस्थालाई पालना गरेर प्रदेश र प्रदेशवासीहरूको सुख समृद्धि अभियानलाई अगाडि बढाउने दायित्वलाई पार्टीगत हितभन्दा माथि उठेर निर्वाह गर्दछन् भन्ने कुराको नजिर कायम हुनेछ। विगत तीन वर्षदेखि सत्ता पक्ष र प्रतिपक्षका बीचमा आफ्नो मर्यादा दायराभित्र रही प्रदेशलाई सातै प्रदेश मध्येको अब्बल प्रदेश बनाउने अभियानमा जसरी सहकार्य गरेर अगाडि बढेका थियौँ सोही परम्परा भविष्यमा पनि कायम रहनेछ भन्ने विश्वासका साथ यो बजेट अधिवेशनको सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङद्वारा अधिकृत माननीय भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था ऊर्जा जलस्रोत तथा खानेपानी कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री श्री रामशरण बस्नेतलाई बोल्न समय दिन्छु। माननीय सभामुख महोदय, आज आठौँ अधिवेशनको पहिलो बैठकमा माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको स्वास्थ्यका कारण उपस्थित हुन नसकेको जानकारी अघि भर्खरै माननीय सभामुखले सदनलाई जानकारी गराइसक्नु भएको छ। म पुनः यो सम्मानित सदनलाई जानकारी गराउँदै आफ्ना भनाई राख्ने अनुमति चाहन्छु। माननीय सभामुख महोदय, नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सबभन्दा पहिला त भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। साथै कोभिड-19 को विश्व महामारीबाट संक्रमित भई
ज्यान गुमाउनु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछु। र अहिले पनि यतिखेर पनि विभिन्न ठाउँमा संक्रमित बन्न पुगेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हाम्रो यो सदन चलिरहँदा कोभिड 19 को विश्व महामारी का कारण मानव जातिले यो शताब्दीकै सबैभन्दा ठूलो संकट मानव जातिमा ठूलो संकट पैदा भइरहेको चाहिँ छ। यो विद्यमान अवस्थामा महामारी विरुद्ध लड्नु मौजूदा स्वास्थ्य सेवा र सुविधालाई जुन छ त्यो अपर्याप्त छ भएको र सोको अवस्थालाई क्रमशः चाहिँ सुधार गर्न गण्डकी प्रदेश सरकारले विभिन्न जिल्लाका अस्पतालहरूमा अघि पूर्व माननीय ज्यूहरूले पनि विभिन्न समयमा हामीले गरेका प्रतिबद्धता अर्थात् संकल्प प्रस्ताव विभिन्न चरणमा गरिएका निर्णयहरू कार्यान्वयन गर्न सरकारले अस्पतालहरूको क्षमता अभिवृद्धि गर्ने जनशक्तिको व्यवस्थापन गर्ने भौतिक संरचनाको निर्माण गर्ने हामीसँग उपकरणहरू नै थिएन ती उपकरणहरू खरिद गर्ने थप बेडहरूको चाहिँ व्यवस्था गर्ने र हामीले थप प्रयोगशालाहरूको संख्या थप गर्ने त्यति मात्रै नभइकन संक्रमण तथा सरुवा रोग अस्पताल स्थापना गर्ने परीक्षणको दायरा फराकिलो बनाउने लगायतका महत्त्वपूर्ण काम सरकारले चाहिँ गरिरहेको बेहोरा म यहाँ सदनमा अवगत गराउन चाहिँ सभामुख मार्फत चाहन्छु। तथापि हाम्रा प्रयत्नहरू प्रयासहरूले पनि अब महामारी विरुद्ध लड्न हामीसँग सबै साधन र स्रोत चाहिँ रहेन। तैपनि हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर हाम्रा साझा प्रयासबाट चाहिँ हामी अगाडि बढिरहेको चाहिँ वर्तमान अवस्था हो। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सभामा का सुरु वर्षदेखि नै हाम्रा साझा लक्ष्यहरू थिए, उद्देश्यहरू थिए। गण्डकी प्रदेश सभाको सभाको समग्र विकासका निम्ति गण्डकी प्रदेशको समग्र विकासका निम्ति हामीले अल्पकालीन मध्यमकालीन दीर्घकालीन लक्ष्य सहित समृद्धि र सुखका मुख्य सूचकहरू निर्धारण गरी समावेशी आर्थिक वृद्धि गरिबी निवारण स्थानीय उत्पादनसँग सघन सम्बन्ध भएको पर्यटन क्षेत्रको विस्तार र कृषिको आधुनिकीकरण औद्योगिकरण गुणस्तरीय भौतिक पूर्वाधार निर्माण प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार सुशासन र सामाजिक न्याय सहितको समृद्ध प्रदेश र सुखी प्रदेशवासीको लक्ष्य प्राप्त गर्न उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गर्दै सामूहिक रूपमा चाहिँ अगाडि अहिले पनि बढिरहेका छौँ। हामी सबैको साझा प्रयत्नबाट गण्डकी प्रदेशमा थुप्रै उपलब्धिहरू हासिल चाहिँ भएको छ। अघि मात्रै माननीय ज्यूहरूले धेरै कुरा सङ्घीय सरकारको यस्तो उस्तो भनिरहँदा प्रदेश सरकारका कुराहरू अत्यन्तै न्यून आए, यसले पनि के प्रमाणित गर्छ भने गण्डकी प्रदेश सरकार जनताको दुःखसँग नजिकबाट निगालेर त्यो समस्या समाधान गर्नका निम्ति
पहल गरिरहेको छ भन्ने कुरो स्पष्ट हुन जान्छ। गण्डकी प्रदेश सरकार जनताका समस्या सम्बोधन गर्नका निम्ति सबै राजनीतिक दलहरूसँग हामीले समन्वय गर्यौँ, सहकार्य गर्यौँ, आफ्ना नीति तथा कार्यक्रम अगाडि बढाइरहेका कारण प्रदेशवासी जनताले समेत अपन्नत्व ग्रहण गरेको र सो बमोजिम आशा गरे अनुरूपकै प्रगति नजिक रहेको अहिलेको चाहिँ अवस्था चाहिँ छ। सरकारले अहिले पनि म तपाईँहरूका बिचमा केही कुराहरू राख्न तथ्यगत रूपमै राख्न चाहिँ चाहन्छु। 632 किलोमिटर बाटो कालोपत्रे अहिले पनि काम भइरहेको छ, कतिपय योजनाहरू सम्पन्न चाहिँ भइरहेका छन्। भौतिक पूर्वाधारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सडक पुलका क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, सामाजिक विकास मन्त्रालय अन्तर्गतका, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे चाहिँ खेलकुदको क्षेत्रमा होस्, हामीले गरेका प्रगतिहरू आँखाले देखिन सकिने छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि हामीले जनताका चाहिँ थुप्रै आकाङ्क्षा थिए, चाहनाहरू थिए, त्यो अनुरूप हामीले चाहिँ काम गर्न नसके पनि धेरै पर्सेन्ट, धेरै भन्दा धेरै हाम्रा प्रयत्न, साझा प्रयत्नले उपलब्धिहरू चाहिँ हासिल भएका चाहिँ छन्। नेपालमा अहिले पछिल्लो जुन पछिल्लो राजनीतिक जुन उत्पन्न चाहिँ परिस्थिति, नयाँ परिस्थिति चाहिँ जन्मियो, जन्मिसकिसकेपछि अहिले मुलुकमा राजनीतिक अस्थिरताहरू चाहिँ देखा परेका छ। जुन राजनीतिक अस्थिरताका कारण जुन तीव्र रूपमा गएको विकास निर्माणका कामहरू आज ओझेलमा चाहिँ परेका छन्, सत्ता केन्द्रित राजनीतिले गर्दा आज ती जनताले छिटोभन्दा छिटो सेवा पाउने, छिटोभन्दा छिटो जनताका घर दैलोमा सेवा पुग्ने कुराहरू रोकिएका छन्। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, म सरकारको मात्रै नभइकन नेकपा एमालेको एउटा नेता र कार्यकर्ता भएको कारणले पनि म भन्न चाहन्छु, हामी राजनीतिक अस्थिरताको अन्त्य गर्ने हो, साँच्चै 5 वर्ष यो सदनलाई अगाडि चलाउने हो, बढाउने हो, अब बाँकी अवधि पुरा गर्ने हो भने राजनीतिक दलहरू तयार हुनुपर्छ, नेकपा एमाले तयार छ भन्ने कुरो म स्पष्टसँग चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसो भएको कारणले आज हामी नीतिको कुरा गर्छौँ, विधिको कुरा चाहिँ हामीले चाहिँ गरिरहेका चाहिँ छौँ, नढाँटिकन भनौँ न, हामीले हामी अहिले पनि हामी कुन कस्तो अवस्थामा सरकार हामीले चाहिँ बनाउनु पर्यो। मुख्यमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भएको होइन, अविश्वासकै प्रस्तावको फेस किन गर्नु पर्यो। नेकपा एमाले त्यतिखेर कुनैले अरू दलका साथीहरूले यहाँ सरकार बनाउन सक्नुहुन्छ भने तपाईँहरूले बनाउनुहोस् भनेर छोडेको होइन र नसकिसकिसकेपछि त्यो एकदम घटनालाई हामी जस्ताको तस्तै हामीले चाहिँ प्रस्तुत गर्न चाहिँ पर्छ। यो बात त्यो मान्छेलाई हामीले चाहिँ आरोप लगाएर उहाँहरूको नाम किटान गरेर फाइदा के हुन्छ आखिर? त्यसो भएको कारणले आम नागरिकलाई झुक्याउन जरुरत छैन, यहाँ त अझ जनताबाट प्रतिनिधित्व गरेर चुनिएर मत लिएर आउनुभएको माननीयहरूज्यू चाहिँ हुनुहुन्छ, यो घटना प्रष्ट हामीलाई चाहिँ थाहा छैन र त्यसो भएको कारणले अहिले पनि म भन्न चाहन्छु ने हामीले बढाइ चढाइ कुरा नगरौँ, स्पष्ट कुराहरू चाहिँ राखौँ, हामी मिलेर जाउँ, मिलेर जाँदा जनताका पक्षमा धेरै निर्णयहरू चाहिँ गर्न सकिँदो रहेछ। यो महामारीलाई हामी मिलेरै जाँदा पराजित चाहिँ गर्न सकिन्छ, जुन चिन्ता माननीयज्यूहरूले चाहिँ गर्नुभएको छ, यो चिन्ताको मुक्ति चाहिँ हाम्रो संयुक्त चाहिँ लडाइँले मात्रै चाहिँ जित्न सकिन्छ। त्यसो भएको कारणले म यहाँ हार्दिकताका साथ अनुरोध गर्न चाहिँ चाहन्छु कि अब कुराहरू धेरै उठेका छन्, म
एक त मुख्यमन्त्री ज्यूले यहाँ बोल्न पठाएको चाहिँ मान्छे अर्थात उहाँको स्वास्थ्यका कारणले मैले धेरै बोलिरहनु जरुरत छैन। हाम्रो प्रदेश सभा जहिले पनि यो भाषण गर्ने दिनमा जुवारी चाहिँ चल्छ, म जुवारी चलाउन खोजिरहेको चाहिँ छैन। केही विषयवस्तुहरू गम्भीरतापूर्वक उठेका छन्, कतिपय सरकारलाई आग्रह गरिएको छ, यसो गर्न सल्लाह सुझाव दिएको छ, त्यो सरकारको तर्फबाट गर्नुपर्ने कुरा यहाँ राजनीतिक रूपमै उठाउनुभएका राजनीतिक दलका नेता साथीहरूले उठाउनु भएको कुरो सरकारका निम्ति त्यो ग्राह्य चाहिँ छ र अरू कुराहरू जुन उठेका छन् जस्तै यो अल्पमतको सरकार हामीलाई पनि थाहा छ यो अल्पमतको सरकार हो, यो सरकारले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ हामीलाई थाहा छ, तर हाम्रा कानुनहरू छन्, हाम्रा नियमहरू छन्, त्यसो भएको कारणले 30 दिन अगाडि नै अब चाहिँ यो दिनमा फलानाले भनेर लिनुपर्ने त्यो बाध्यता कहीँ छ र छैन नि। त्यसो भएको कारणले हामी 27 गते भित्रमा विश्वासको मत लिने कुरामा कोही दुविधामा चाहिँ रहनु पर्दैन, स्पष्टताका साथ हामी समय अवधिभित्र यो काम चाहिँ गर्छौँ। त्यसो भएको कारणले गर्दा अब यो सरकारले बजेट ल्याउन पाउने कि नपाउने अर्थात् चाहिँ अधिवेशन सुरु गर्न पाउने कि नपाउने, हामीले कानुनमा नियममा नियमावलीमा हामीले चाहिँ भनेका छैनौँ लेखेका छैनौँ। हामीले चाहिँ 15 दिन अगावै हामी प्राथमिक सिद्धान्त र प्राथमिकता हामीले छलफल गरेनौँ भने 1 गते बजेट ल्याउन नसकिने स्थिति चाहिँ छ। त्यसो भएको कारणले त्यो काम अहिलेको सरकारले गर्ने कि नगर्ने, नगरभन्दा रोकिने कुरा हुन्छ हुँदैन, हाम्रा सहमतिका बिचमा यी कुराहरू अगाडि बढ्दै जाउँ र जुन दिन त्यो दिन आउँछ हामीले विश्वासको मत लिए हामी बस्छौँ, होइन अर्कै सरकार बन्ने स्थिति रहेछ, अर्कै सरकार चाहिँ बन्छ नसक्ने स्थिति रहेछ भने नियम कानुन संविधानले जे व्यवस्था गरेका छ त्यसरी नै चाहिँ सरकार चाहिँ अगाडि चाहिँ बढ्छ। त्यसो भएको कारणले यहाँ आत्तिहाल्नुपर्ने डराइहाल्नुपर्ने केपी ओलीसँग चाहिँ एकदम डराएर जुन एउटा चाहिँ अवस्था चाहिँ सिर्जिरहेको चाहिँ छ यहाँ पृथ्वी सुब्बा गुरुङसँग त्यसरी डराउनु पर्छ भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्दैन। त्यसो भएको कारणले जुन यहाँ चिन्ताको विषय कोभिडको छ, कोभिडको बारेमा दिनरात सरकार अब एकदम लागिरहेको छ, जहाँ महामारी भयो भनेको छ त्यहाँ चाहिँ अब सांसदहरू मन्त्रीहरू सबै चाहिँ त्यहाँ पुगेको स्थिति चाहिँ छ, कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता हामी सबैलाई चाहिँ छ, किनभने हामी सबै जनप्रतिनिधि हौँ र सरकारले गरेन भन्दा पनि हामी सबै जुटेर चाहिँ गर्ने बारेमा हामीले सोचौँ भन्ने म आफूलाई चाहिँ लाग्छ। आज प्रदेश सभा बाँच्छ कि बाँच्दैन, अब यो मोर्छ कि कसैले मार्छ कि भन्ने चिन्ता पनि साथीहरूमा चाहिँ पर्न सकेका छ, खोजिरहेको छ। यो कुरो मैले चाहिँ भनिसकेँ, संसद छल्ने भाग्ने सरकार चाहिँ अन्त भाग्यो भनेर चाहिँ भन्ने छ। मलाई लाग्छ हामी अविश्वासको प्रस्ताव हामीले चाहिँ फेस नगरिकन मार्ग प्रशस्त गर्दा भागेको हुन्छ हुँदैन, मलाई लाग्छ त्यस्तो कुरोमा कुनै सत्यता छ भन्ने लाग्दैन। र सरकारले अहिले हिजै पनि बजेट आयो, बजेट आयो, हामीले त्यो सरकार बजेट ल्याउने अर्थात् सङ्घीय सरकारप्रति आभार व्यक्त गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। यहाँ भ्याक्सिन चाहियो अहिले भन्ने, भ्याक्सिनको लागि 26 अरब 75 करोड चाहिँ छुट्याएको सरकारलाई चाहिँ अनि गाली गर्ने, यो त हाम्रो बुझाइ के हो? भ्याक्सिन पनि माग्ने अनि जसले 26 अरब 75 करोड चाहिँ छुट्याइरहेछ अनि त्यहीतिर चाहिँ धार्ने हात चाहिँ लाउने, यो त अलि मिलेन कि होइन? त्यसो भएको कारणले अहिले सरकारले जुन स्वास्थ्यको क्षेत्रमा, सङ्घीय सरकारले जुन स्वास्थ्यको क्षेत्रमा एउटा भिजन ल्याएको छ, आम नामक नागरिकलाई चाहिँ खोप धेरैभन्दा छिटोभन्दा छिटो दिने योजनाका साथ लागेको छ, धन्यवाद गर्नु दिनुपर्छ, सल्युट गर्नुपर्छ। मन परेको छैन, राम्रो काम गरेको छ भनेर छिछिर दुदुर गर्न चाहिँ हुन्न, त्यो हाम्रो मानवीय स्वभावले पनि दिँदैन, त्यतातिर चाहिँ हाम्रो
ध्यान जानु पर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब अहिले पनि हामी छौँ संघीयता हामी सबैको पहल र प्रयत्नबाट ल्याएको। अहिले माइक समात्दा गणतन्त्रको विरोधी केपी ओली भन्न सकिएला, सक्नुहुन्छ कोही कसै, पञ्चायतै चाहिँ मै रमाउँथ्यो केपी ओली भन्न सकिएला, तर केपी ओली 14 वर्ष जेल बसेको मान्छे हो भन्ने कुरो रहरले बसेको थिएन, स्वास्थ्य त्यत्तिकै बिगारेको थिएन भन्ने कुरो पनि सम्झिन चाहिँ जरुरत चाहिँ हुन्छ। म कुन ठाउँमा छु र मैले कसको विरोध गरिरहेको छु, मेरो धरातल चाहिँ के हो भन्ने कुरो हामीले त्यो धरातलमा टेकेर उभियौँ भने धेरै मान्छेप्रति हाम्रो श्रद्धा हुन्छ, सम्मान हुन्छ, र त्यो श्रद्धा र सम्मान गर्न नसक्ने मान्छेहरूलाई मैले केही भन्न चाहिँ छैन। हामीले सम्मान गर्नुपर्छ, आदरणीय नेताहरूप्रति जब सम्मान गरिँदैन आफू एकदम ठुलो भएको महसुस चाहिँ गरिन्छ र त्यसरी नै प्रस्तुत हुन्छ भने आज गिरिजा बाबु ठुलो नेता मान्न आम जनताले मान्न मान्दै पनि माइक समातेर एउटाले मन पर्दी भनिदिन सक्छ, त्यो चरित्र हामीले चाहिँ देखाउनु हुन्न। त्यसो भएको कारणले हामी अहिले राष्ट्रिय राजनीति सङ्कटमा छ, प्रदेशमा हामी सबै राजनीतिक पार्टीको बिचमा हामी एक आपसमा मिलेर चाहिँ बसेका छौँ। यसो अलि अगाडिको राजनीतिक घटनाक्रमलाई हामीले निकाल्ने हो भने हामी कस्तो ग्राउन्डबाट चाहिँ आइरहेछौँ यो एकदम प्रष्ट छ। हामी हिजो राणा विरोधी आन्दोलनमा लायौँ, राणाहरूको अन्त्य नै त्यो शासन व्यवस्था अन्त्य गर्न लायौँ, निषेधकै राजनीतिबाट अगाडि पञ्चायतको कुरा गऱ्यौँ, पञ्चायतको अन्त्यकै निम्ति हामी राजतन्त्रको लडाइँ लड्यौँ, राजतन्त्रको अन्त्यकै निम्ति। यसो भएको कारणले हाम्रो पृष्ठभूमि निषेधको राजनीति बाटो चाहिँ हामी आइरहेको कारणले गर्दा अहिले पनि हामी के गर्दैछौँ, गणतन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, हामीले संघीयता ल्यायौँ, सयौँ मान्छेहरूले शहीद हुनुभयो, अब हजारौँ मान्छेहरू चाहिँ शहीद बन्नुभयो, अनि यो पछि पनि फेरि हामी निषेधको राजनीति चाहिँ गर्न अगाडि चाहिँ सरिरहेछौँ। निषेधको राजनीतिले गणतन्त्रलाई सुदृढ बनाउन सकिँदैन, लोकतन्त्रलाई सुदृढ बनाउन सकिँदैन, र यो समाजलाई रूपान्तरण गर्न सकिँदैन, परिवर्तन गर्न चाहिँ सकिँदैन। त्यसो भएको कारणले अबको राजनीति भनेको सहकार्यको राजनीति चाहिँ हो, समन्वय गर्ने समन्वयको राजनीति हो, ईर्षा डा प्रतिशोधको राजनीतिले हामीलाई ठुलै एउटा भन्सका भण्डखारामा चाहिँ हाल्न चाहिँ सक्छ। त्यसो भएको कारणले हामी यतिखेर एउटा आन्दोलनबाट खारिएर आएको राजनीतिक दलहरू चाहिँ हौँ र त्यसको प्रतिनिधित्व गर्ने पात्र चाहिँ हामी हौँ। त्यसो भएको हुँदा मलाई लाग्छ हामीले सोच्नु पर्छ, अब यदि हामी गण्डकी प्रदेशलाई अघि भर्खरै बोल्ने वक्ताले भनिरहनु भएको छ यो गण्डकी प्रदेशलाई समृद्ध प्रदेश बनाउने, यो गण्डकी प्रदेशको आम नागरिकलाई सुखी बनाउने भनेर पूर्ववक्ता वक्ताहरूले चाहिँ भनिरहनु भएको छ, त्यो ईर्ष्याले बन्छ, डाले बन्छ, प्रतिशोधको राजनीतिले बन्छ, बन्दैन, त्यो हामी बिचको सहकार्यले बन्छ, र त्यो सहकार्य गर्न नेकपा एमाले तयार छ, र यहाँ तराईदेखि हिमालसम्म चाहिँ हाम्रो जुन भूगोल छ यो भूगोललाई रूपान्तरण गर्ने हो, परिवर्तन गर्ने हो भने यो आजको चाहिँ आवश्यकता हो। त्यसो भएको कारणले हामीले अहिले बुझ्नुपर्छ संविधान अनुरूप नचल्नेहरू चलेन, संविधान नै अब चाहिँ संविधान नै को हुर्मत चाहिँ लियो भन्नेहरूले के बुझ्न चाहिँ जरुरत छ भने अब हामी गणतन्त्रमा लोकतन्त्रमा हामी चाहिँ संविधान कानुन नीति विधि अनुरूप नै चाहिँ चल्ने हो, र आफू अनुकूलता हुँदा ठिक भन्ने, प्रतिकूल हुने बित्तिकै बेठिक भन्ने, सत्तामा बसुन्जेल राम्रो, सत्ताबाट चाहिँ बाहिर निस्केपछि नराम्रो, अब यसरी नै हामी भन्न थाल्यौँ भने के हुन्छ, त्यसो भए राम्रो र नराम्रो छुट्याउन चाहिँ नसकिने स्थिति चाहिँ हुन्छ। त्यसो भएको कारणले म त भन्छु अहिले पनि भन्छु र अघि
अपूर्वक्ता साथीहरूले पनि भन्नुभयो कि अहिलेको सरकार होस् अर्थात् नेकपा एमाले होस् हामी यहाँको आम समस्याहरूलाई हामी जनताका समस्याहरूलाई छिनालेर एउटा सुखमा हामी पुर्याउन चाहिँ चाहन्छौँ, प्रदेशलाई रूपान्तरण गर्न चाहिँ चाहन्छौँ, समृद्ध प्रदेश बनाउन चाहिँ चाहन्छौँ, एक नम्बरको प्रदेश बनाउन चाहिँ चाहन्छौँ। हामी जो कोहीसँग पनि हातेमालो गर्न चाहिँ तयार छौँ र तयार साथीहरू चाहिँ हुनुपर्छ। दोष सरकारलाई मात्रै देखाएर पनि हामी चाहिँ प्रदेश सभामा बस्ने सबै उम्कन चाहिँ सक्दैनौँ। त्यसो भएको कारणले सकारात्मक रूपमा सकारात्मक सल्लाह दिनुहोस्, सरकार त्यसलाई 100% चाहिँ स्वीकारेर चाहिँ अगाडि चाहिँ बढ्छ। आज हामी अस्थिरता कसले ल्याइरहेको छ यो कुरो आम जनताले चाहिँ बुझेको छ। आज हामीले कुनै व्यक्तिको कुरो गर्नु छैन, हामी कानुनको कुरो गरौँ, हामी जिम्मेवारीका कुरा गरौँ, त्यो कानुनको परिधिभित्रमा चाहिँ रहौँ, जिम्मेवारीपूर्ण चाहिँ कार्य गरौँ, यो कुरोले नै हामीलाई चाहिँ सफलतामा चाहिँ पुर्याउँछ भन्ने त्यो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारण आज गण्डकी अस्पतालमा एउटा घटना घट्यो, हामी कति बुझेर भनेका छौँ, हामीलाई प्राप्त सूचना अनुसार अक्सिजन त्यहाँ थियो छ, अहिले पनि हेर्न जानुपर्छ। हामी त्यत्तिकै बिचबिचमा हामी बोल्यौँ भने अहिले सरकारमा भएका प्रतिपक्षमा बस्न पनि सक्छ, प्रतिपक्षमा भएको सरकारमा चाहिँ जान पनि सक्छ। मिथ्ये कुरा बोल्यौँ भने जनता एग्रेसिभ भयो भने, जनता सडकमा आयो भने ठुलो क्षति हुन सक्छ। सत्य के हो, तथ्य के हो, त्यो बारेमा हामीले चाहिँ भन्नुपर्छ। सदनमा आएर हामीले जे पाए त्यही बोल्यौँ भने जिम्मेवारी, भोलि घटना घट्यो भने जिम्मेवारी कसले लिने, त्यो बारेमा पनि सोध्नुपर्छ। गण्डकीको सन्दर्भमा हामीले सरकारकै तर्फबाट मुख्यमन्त्री नै स्वास्थ्य मन्त्री हुनुभएको कारणबाट उहाँले धेरै बुझ्नु भएको छ र त्यसो भएको कारणले एकै दिनमा एउटा हस्पिटलमा धेरै मान्छेहरू पनि अब नजाओस् नमरुन् त्यो त सरकारले पहल गरिरहेछ, प्रयत्न गरिरहेछ बचाउनका निम्ति। माननीय ज्यूहरूको सल्लाह सुझावलाई लिएर नै हामीले उपकरण ल्यायौँ, नयाँ नयाँ प्रविधिहरू चाहिँ भित्राइरहेका छौँ, रोकथाम धेरैभन्दा धेरै चाहिँ भएको छ। तपाईँहरूले नै नबनेको भए आज 8-9 अस्पतालहरूमा अक्सिजन प्लान्ट त बन्दै थियो होला। अघि नै एकजना माननीयले भन्नुभयो कि धेरै समयपछि अक्सिजन चाहिँ मन्त्रीले गएर उद्घाटन गर्नुभयो गोर्खामा, त्यहाँ अहिले पनि बिल्डिङ बनेको छैन, पुरा भएको छैन, हस्तान्तरण भएको छैन, अब त्यहाँ कोभिड आइसक्यो, अब त्यहाँ क्यान्टिनमा भने पनि क्यान्टिन जुन अस्पतालको चाहिँ चमेना गृह राख्ने ठाउँमा अहिले त्यहाँ चाहिँ हामीले त्यो व्यवस्था चाहिँ हामीले चाहिँ गर्यौँ, किनभने बिल्डिङ धेरै भयङ्करको बन्दैछ, अब 1-1.5 महिनामा हस्तान्तरण हुँदैछ। त्यसो भएको कारणले त्यो बाध्यता विवशता हो, तैपनि हामी चाहिँ गरिरहेका चाहिँ छौँ। यसो भएको कारणले सरकार बाहिर जान लाग्यो भने तपाईँहरूले सल्लाह दिनुहोस्, सरकारले राम्रा कुरालाई एक्सेप्ट गर्छ र हामी आज अब त्यही कुरा मैले अघि गर्नैको कुरामा मुख्यमन्त्रीले माफी माग्नुपर्छ, ठिक छ नि, जिम्मेवारीका हिसाबले त्यहाँ गल्ती भएको रहेछ, कमी कमजोरी भएको रहेछ, त्यो त छानबिनै त्यहाँ चाहिँ गर्दै पनि छौँ हामी, अब होइन भन्ने कुरो लगभग निचोडमा चाहिँ पुगिसकेका छौँ। त्यो एउटा कुरो, तथ्य कुरो र सत्य कुरो पत्ता नलागिकन त्यत्तिकै माफी माग्नुपर्छ भन्न हुन्न जस्तो चाहिँ लाग्छ मलाई। त्यसो भएको कारणले म सबै साथीहरूलाई, राजनीतिक पार्टीका नेता साथीहरूलाई भन्न चाहिँ चाहन्छु, हामी सरकार सञ्चालन गरिरहँदा रकमान्तर यो स्वाभाविक प्रक्रिया, योजनाहरू छनौट हुन्छन्, कतिपय योजना कार्यान्वयन भइरहेको हुन्छ, कतिपय योजनाहरू विवादका कारणले कार्यान्वयन हुँदैन। हामी एउटा सडकलाई 5 करोड रुपियाँ हालिरहेछौँ, त्यो सडकलाई 34 करोड चाहिँ लाग्छ, 5 करोडको मात्रै काम गर्ने हो भने 34 करोड लाग्ने सडक कति वर्ष लाग्छ, हामीले ती सडकहरू कहिले सिद्ध्याउने भनेका छौँ, 3 वर्षमा सिद्ध्याउने भनेका छौँ, अनि अन्त उब्रेको पैसा
रकमान्तर गरेर त्यो ठेकदारलाई नदिने भने काम हुन्छ हुँदैन नि। यसो भएको कारणले हामीले जे गरिरहेछौँ त्यो तपाईँहरूले छर्लुङ्ग चाहिँ हेर्न सक्नुहुन्छ। सरकारकै तर्फबाट कुरा गर्दा हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, सरकार एकदम पारदर्शिता छ, त्यो गर्नै हुन्न भनियो भने त विकास निर्माण रोकिन्छ नि। विकास निर्माण रोक्ने आशय हाम्रो हो र जनप्रतिनिधिको हो र होइन नि। त्यसो भएको कारणले गर्दा म अनुरोध गर्न चाहन्छु र भन्न पनि चाहन्छु कि अहिले जुन परिस्थिति छ यो विषम परिस्थितिमा हामी छौँ, हामी जनताबाट चुनिएको माननीय चाहिँ हो। त्यसो भएको कारणले जनताको पक्षमा, जनताको हितमा, जनताको रक्षामा काम भएको छैन भने अम्लो ठड्याउने। मैले त बारम्बार भनेको छु गुण र दोषको आधारमा हामीले व्यवहार गरौँ। दोष छ, नराम्रो छ, गर्न नसक्ने स्थिति छ, जताततै लथालिङ्गको स्थिति छ, चरम भ्रष्टाचार छ, विकास निर्माणले गति ल्याएको छैन, त्यो एउटा पार्ट हो। जहाँ राम्रो छ, जहाँ चाहिँ गति लिइरहेको छ, त्यो बारेमा चाहिँ एउटा सोच्नुपर्ने स्थिति हुन्छ। र त्यसो भएको कारणले हामी सबै जिम्मेवार बनाऊ। मैले धेरै कुराहरू तपाईँहरूको बिचमा राख्नुभन्दा पनि अक्षर छ, अब सबै प्रश्नको उत्तर दिएर मैले जुवारी खेल्नेतिर म चाहिँ लागिनँ। म तपाईँहरूले कतिपयले सरकारलाई दिएका सल्लाह छन्, सुझाव छ, त्यो मननयोग्य छ, सरकार चाहिँ ग्रहण गर्छ। र राजनीतिक दलै भनेको हाम्रो अब दलहरूकै कुरा छ भने पनि नेकपा एमालेको आफ्नो एउटा स्पष्ट धारणा, हामी सहकार्य र एउटा समन्वयबाट मात्रै यो प्रदेशलाई रूपान्तरण गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ र यहाँको आम नागरिकलाई सेवा दिन सक्छौँ। र अहिलेको चाहिँ विश्वभरि फैलिरहेको COVID-19 जुन छ यसको चाहिँ रोकथाम गर्न हामी सबैको पहल प्रयत्नबाट सम्भव छ भन्ने कुरा म राख्न चाहन्छु। र COVID-19 जुन महामारीका बिच आज चाहिँ अब स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, विभिन्न सबै क्षेत्रका मान्छेहरू खटिरहनु भएको छ, उहाँप्रति सर उहाँहरू सबैप्रति सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामी अहिले पनि राजनीतिक परिस्थिति अलि जटिल भएको छ, पार्टीहरूको बिचमा पार्टी भनौँ अब नेकपा विभाजन आइसकिसकेपछि एउटा समस्याहरू चाहिँ देखा चाहिँ परेको छ। त्यो समस्या हल अब भनेको अर्थात् राजनीतिक रूपमा चाहिँ देखिएको जुन एउटा चाहिँ अब समस्या छ, यसको समाधान पनि हामी नै बिचमा छलफल बहस सैद्धान्तिक होस् वैचारिक होस् ती छलफलहरूबाट मात्रै सम्भव चाहिँ छ। अहिले जोस जुन शक्तिसँग अहिले जुन एउटा मोर्चा बनिरहेको छ त्यो मोर्चाको बारेमा मैले धेरै भनिरहनु पर्दैन, किनभने तपाईँहरू एउटा मोर्चामा चाहिँ हुनुहुन्छ। त्यो मोर्चामा गइरहँदा हामी अब बोक्नेहरूले सोध्न चाहिँ पर्छ, त्यो भारी त्यो बोकिसकिसकेपछि त्यसबाट चाहिँ निक्लेको पछि आउने परिणाम चाहिँ ठिक भयो भने त सन्तुष्टि मिल्ला, तर ठिक हुने स्थितिहरू अब नहुन पनि सक्छ। र त्यसो भएको कारणले अब यी सबै तमाम कुराका बारेमा छलफल गरौँ र हामी बिचको जुन सहकार्य छ र यहाँ प्रदेश सभामा हामी जति दल छौँ त्यो सबै दलको बिचमा जुन सहकार्य छ, जुन एउटा चाहिँ समझदारी कायम गरेर हामी अगाडि बढिरहेका छौँ, यो समझदारी यो सहकार्यले चाहिँ निरन्तरता चाहिँ पाओस् भन्ने कुरो तपाईँहरूको बिचमा राख्दै यो आठौँ अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। अन्य सदस्यहरू, अब यो बैठक 2078 साल जेठ 17 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।